आज विशेष गरेर हामी यहाँ त्यहाँ दुईजना साथीहरू जुन हामी सँगै काम गऱ्यौँ साथीहरू छन् हामीहरू दुईजना एउटा दिलबहादुर छेत्री अनि जाने अर्को जाने मित्र पाठकजी हामी सँगै काम गरेका साथीहरू अब हामी एकैचोटि मैले स्क्रिनमा देख्न पाएँ मलाई खुसी लागेको छ र यसमा आज विशेष गरेर यो जाने यो जुन एउटा प्रगतिवादी युवा सङ्गठनले जुन एउटा आयोजना गरेको छ र तपाईँहरूले जुन आज मलाई यो जाने कृषि र वनको सेक्टरमा भएको समृद्ध नेपाल बनाउनको लागि कृषि र वनमा के समस्याहरू छन् र के चाहिँ त्यसलाई त्यो समृद्ध बनाउनलाई के चाहिँ समस्याहरूलाई कसरी सल्भ गर्न सकिन्छ भन्ने एउटा जाने विषय मलाई दिनुभएको छ र म यो विषयमा प्रवेश गर्न चाहन्छु र मेरो त परिचय दिइहाल्नु मेरो नाम खेमराज भट्टराई हो म पहिला निजामती सेवामा म चाहिँ झन्डै 24 वर्ष वन मन्त्रालय अन्तर्गत विभिन्न निकायमा काम गरेर 2072 सालमा फर्स्ट क्लासबाट राजीनामा गरेँ म 2 वर्ष गरेर बाहिर काम गरेँ अहिले आएर जाने म यो कृषि मलाई के भन्न चाहन्छु भने कृषि उद्योगहरू हामीले सञ्चालन गरेका छौँ भने मतलब डिफ्रेन्ट हर्बल फार्महरू अनि चाहिँ फर्टल फार्महरू हामीले खोलेका छौँ र त्यसपछिबाट त्यसैसँग सम्बन्धित भएर मेरो जाने जिज्ञासा समस्या के रहेछ अनि त्यसपछिबाट त्यो समस्या समाधान के भइदिएपछि त्यो समस्या समाधान हुन्छ भन्ने खालको विषयमा लिएर म चाहिँ यहाँ मेरो जाने एउटा प्रेजेन्टेसन दिन चाहन्छु र यो मेरो अहिले मेरो जाने एउटा मैले जुन छ नि मैले यस सेक्टरसँग पढेँ अनुसन्धान गरेँ लगभग झन्डै विश्वको 50वटा भन्दा बढी मुलुक पनि भिजिट गरियो बाहिर नेपालमा पनि काम गरियो बाहिर पनि काम गरियो तर मेरो समग्रमा मेरो चाहिँ सारांश अब्स्ट्र्याक्टमा के भन्न चाहन्छु भने यो देशलाई गरिब बनाउने भनेको कृषि र वन सम्बन्धी नीतिहरू हुन् र यो कृषि र वन सम्बन्धी नीतिहरू के भयो भन्छ भने जङ्गबहादुरको पालाका जुन वन र कृषिसँग नीतिहरू हुन् ठुल्ठुला कुराहरू परिवर्तन भए यहाँ चाहिँ राणा शासन गयो पञ्चायत आयो पञ्चायतपछि प्रजातन्त्र आयो अहिले फेरि चाहिँ लोकतन्त्र आएको छ यसरी ठुल्ठुला कुराहरू परिवर्तन भए जनताको जीविकासँग सरकार राख्ने कुराहरू यसमा परिवर्तन भएको छैन जस्ता कुराहरू थिए त्यस जस्ताको तस्तै छन् तिनै कुराले गर्दा हामीलाई चाहिँ के भयो भन्नुहुन्छ भने हामीलाई गरिब बनाएको भन्ने मेरो यो निष्कर्ष हो अब हामीलाई कसरी गरिब बनायो भन्ने कुराहरू अब म चाहिँ मेरो अनुभव म भन्न चाहन्छु हरेक देशमा हरेक ठाउँमा अथवा विभिन्न देशमा हरेक हावापानी देशको परिस्थिति कल्चर भूगोल अथवा चाहिँ संसारमा विभिन्न देशमा विभिन्न खालको हावापानी छ त्यहाँ विभिन्न खालका हावापानी भएका ठाउँमा त्यो देशलाई समृद्ध बनाउने खालको विभिन्न अवसरहरू छ र मैले देखेको अवसर नेपालको सबभन्दा ठुलो अवसर के हो भन्नुहुन्छ भने यो अल्टिट्युडनल ग्रेडियन्ट हो यो अल्टिट्युड भनेको कुरामा अलिकति ध्यान दिन चाहन्छु यो अल्टिट्युड भनेको कुरा के हो कसरी जाने यो त अब यसले कसरी बेनिफिट गर्छ भन्ने खालको सन्दर्भमा पनि होला संसारमा हावापानीको जुन विषमता हुन्छ त्यो हावापानीको विषमता भनेको हावापानीमा जुन फरक खालको हावापानी हुन्छ त्यो हावापानीलाई त्यो विभिन्न ठाउँमा विभिन्न हावापानीको परिवर्तन गराउने एउटा मुख्य कारक तत्त्व भनेको के हो भने ल्याटिट्युड हो हैन ल्याटिट्युड भनेको बुझ्नुहुन्छ त्यो ल्याटिट्युड हो त्यो ल्याटिट्युड र अल्टिट्युड भनेको अल्टिट्युडनलको इफेक्ट भनेको ल्याटिट्युडनल ग्रेडियन्ट मिरर इमेज भनिन्छ हैन यो भने मतलब यो जुन भूमध्य रेखा भयो भूमध्य रेखाको जाने उत्तर र दक्षिण दुवैतिर हामी बिस्तारै उत्तरी गोलार्ध अथवा दक्षिण गोलार्धमा हामी बिस्तारै लाग्यौँ भने अब त्यो जाने हावापानीमा विषमता हुँदै जान्छ अथवा फरक हुँदै जान्छ र झन्डै भूमध्य रेखाबाट 75 देखि 76 किलोमिटरको ट्राभल गर्दाखेरि झन्डै 0.6 डिग्री टेम्परेचर घट्दै जान्छ उत्तर पनि घट्छ दक्षिण पनि घट्छ यसरी जुन घट्ने कुराहरू छ अनि त्यसरी नै त्यो घट्ने क्रमले गर्दा के भएको छ भूमध्य रेखाको सँगै दायाँ बायाँ ट्रपिकल भन्यो त्यसपछिबाट अलि माथि गएपछि सब ट्रपिकल भन्यो टेम्परेट भन्यो अल्पाइन भन्यो अनि टुन्ड्रा भयो यसरी विभिन्न खालको चाहिँ हावापानीको एउटा चाहिँ सिर्जना भएको छ र त्यसको जाने अब जुन अगाडि मैले भने
यो अल्टिट्युडनल इफेक्ट भनेको के भन्छ नि, यो ल्याटिट्युडनल ग्रेडियन्ट मिरर इमेज हो। जसरी जाने हामी भूमध्य रेखाबाट बिस्तारै माथि जाँदाखेरि हावापानीमा परिवर्तन हुन्छ, त्यस्तै गरेर अल्टिट्युडमा पनि त्यसरी नै परिवर्तन हुन्छ। र यही कारणले गर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने हाम्रो नेपालको 250 किलोमिटरको जुन यो चाहिँ तराईदेखि लिएर हिमालय पर्वतसम्मको जुन 250 किलोमिटरको जुन ट्रान्जेक्ट छ, त्यो ट्रान्जेक्टमा संसारमा पाइने जति हावापानी छन् ती सबै हावापानीहरू हाम्रो नेपालमा पाइन्छन्। हेर्नुहोस् है, हाम्रो देशको बेनिफिट भनेको त्यही हो। संसारका सबै हावापानी पाइन्छन् भने मतलब के हुन्छ, संसारको सबै खेती गर्न सकिन्छ भनेको कुरा हो नि। संसारका सबै खेती गर्न सकिन्छ भने मतलब संसारका सबै खेती भनेको त कुनै खेती त जाने अरबौं के अरे लाखौं रुपियाँ, 1 केजीलाई लाखौं रुपियाँ पर्ने खेतीहरू पनि छन्, कुनै त झन् सयौं डलर पर्ने खेतीहरू पनि छन्। भने मतलब विभिन्न हाम्रो देशमा, हाम्रो देशको तराईदेखि लिएर हामी उत्तरतिर हामी हेरौँ भने संसारमा पाइने सबै खालको हावापानी छ र संसार खालको सबै खालको जाने हामी खेतीपाती गर्न सकिन्छ। तर हाम्रो यो जुन कुरालाई छ नि, सुरुबाट हेर्दाखेरि हाम्रो जाने राणा शासनको हाम्रो नीति नियम र जाने यो जाने हाम्रो सरकारी डकुमेन्टेसनहरू, रुल एन्ड रेगुलेसनहरू हेर्दाखेरि र सरकारी कार्यक्रम हेर्दाखेरि यो हाम्रो जाने सबैभन्दा ठुलो बेनिफिट छ। राज्यले यो बेनिफिटलाई अहिलेसम्म चिन्न सकेको रहेछ। हेर्नुहोस् है, यो कसरी भन्ने खालको कुरा आउला। अब जस्तै हामीसँग संसार, मैले त भनेको संसारको सबै खालको हावापानी छ र संसारको सबै खेतीपाती गर्न सकिन्छ भनेर जुन मैले भने, त्यो भने मतलब के हो भने नि, तराई छ त्यो ट्रपिकल खालको भयो, त्यो अलिक गर्मी हावापानीमा हुने देशका हावापानीको खेती त्यहाँ गर्न सकिन्छ। यो भने मतलब संसारका सबै खालको ट्रपिकल कुराहरू हेर्दाखेरि संसारका ट्रपिकल देशहरूमा कुनै कुनै त एकदम बहुमूल्य खेती पनि होलान्। ती बहुमूल्य खेतीको पनि हामीसँग खेती गर्न सक्ने एउटा चाहिँ हावापानी रहेछ। अनि अलिकति माथि गएपछि के भयो, मिडिल आयो, त्यहाँ सब ट्रपिकल टाइपको अथवा उपोष्ण टाइपको चाहिँ हावापानी छ। धेरै गर्मी पनि होइन, धेरै जाडो पनि होइन, त्यस्तो खालको चाहिँ हावापानी छ। त्यहाँ पनि त्यस्तै खालको जाने त्यसको खेती ल्याएर गर्न सकिन्छ। भनेपछि मैले यहाँ भन्न खोजेको कुरा के भने, संसारको सबै खालको हावापानी छ भनेपछि त संसारको सबै खेती गर्न सक्ने भएको भने यहाँ त कस्तो कार्यक्रम कसरी जानु पर्दो रहेछ भन्नुहुन्छ भने नि, सरकारमा अथवा जाने नेपाल सरकारमा यस्तो खालको निकाय हुनुपर्दो रहेछ जुन निकायले संसारमा सबैभन्दा बहुमूल्य वस्तुहरू के हुन्, बहुमूल्य खेतीहरू के हुन्, बहुमूल्य जडीबुटी के हुन्, बहुमूल्य रुख के हुन्, ती सबै ल्याएर इन्ट्रोड्युस गराउने, त्यसलाई ट्रायल गराउने र त्यसपछिबाट यो जाने यस्तो ट्रायल गरिसकेपछि यो जाने खेती यसको चाहिँ जुम्लामा हुनु पर्दो रहेछ, यो जाने अथवा हुम्लामा हुन सक्दो रहेछ, अथवा यो ताप्लेजुङमा हुँदो रहेछ, यो जाने झापामा हुँदो रहेछ, यो चाहिँ नेपालगञ्जमा हुने रहेछ भनेर यसरी जाने सिफारिस गर्ने खालको एउटा निकाय हुनु पर्दो रहेछ। त्यो निकाय नै अहिलेसम्म रहेछ। र मैले देखेको भनेको के हो भने मैले वास्तवमा यो ल्याटिट्युडनल र अल्टिट्युडनल ग्रेडियन्टमा हामीले 15-20 वर्ष चाहिँ अनुसन्धान गरेँ। यसरी हेर्दाखेरि जाने देशमा के हो भने हामीले चाहिँ अरूले जे गरे हामी त्यही गर्छौँ। हाम्रो देशमा चाहिँ हामीले आफ्नो देशको बेनिफिट के रहेछ त्यही बेनिफिटलाई हामीले चाहिँ चिन्न सकेका रहेछौँ। र त्यति भइदिएको भए के हुन्थ्यो भने भन्नुहुन्छ भने जस्तै अब हुन त अब यहाँ कस्तो भइरहेछ तपाईँहरूले देख्नु भएको होला। आजभन्दा 6-7 वर्ष पहिला क्युपी भन्ने फलफुल थिएन, स्याउ पनि थिएन होइन। अहिले तपाईँहरूले सुन्नुभयो यो जाने 2 वर्ष पहिला त यो ड्रागन फ्रुट भन्ने फलफुल थिएन। अनि तपाईँले अर्को खेती सुन्नु होला, अहिले यो चाहिँ चिया सिड भन्ने रिसेन्टली इन्ट्रोड्युस भइरहेको छ। अनि यो सावर सप भन्ने जुन क्यान्सर किलर भन्छ त्यो खेती 2-3 वर्ष पहिला थिएन। हेर्नुहोस् है, यी खेतीहरू बिस्तारै के भयो भने संसारका दक्षिण के अरे नर्थर्न के अरे साउथर्न हेमिस्फियर, नर्थर्न हेमिस्फियरमा जुन खेतीहरू हुन्छन् बिस्तारै नेपालमा पनि इन्ट्रोड्युस हुँदै गइरहेका छन्। तर यो कसरी भइरहेको छ भन्नुहुन्छ भने नि, कृषक अगाडि सरकार पछाडि। यो तपाईँले जुन भन्नुभयो नेपालमा जति नयाँ खेतीहरू छ यस कुनै पनि यो सरकारले ल्याएर यो फलान ठाउँमा हुने रहेछ यो खेती गर्नुहोस् भनेको कुराहरू होइन। यहाँ त उद्यमी मान्छेहरू, उद्यमी कृषकहरूले अलिकति त्यस्तै खालका इन्थुजियास्टिक मान्छेहरूले ल्याएर खेती गरेको कुराहरू। जस्तै उदाहरणको लागि म आफैले भन्नुहुन्छ भने 4-5 वटा क्रप म आफैले इन्ट्रोड्युस गरेर अहिले त्यसले चाहिँ अहिले चाहिँ भाइरल भइरहेको छ। जस्तै यो चिया सिडको लगभग छ नि, म विगत 2 वर्षदेखिबाट यो जाने कृषि टिभीमा गएर यो सिरिज अफ चाहिँ इन्टरभ्यू दियो। यो जस्तै यो ड्रागन फ्रुटको कुराहरू गर्नुहोस्, यो चाहिँ चिया सिडको कुराहरू गर्नुहोस्, अगारुटको कुराहरू गर्नुहोस्। यी कुराहरू के भयो भने अहिले आउँदाखेरि जाने तिनले ठुलो मार्केट लिइरहेको अवस्था छ। र मलाई के देखेँ भन्नुहुन्छ भने मैले
म विशेष गरेर अरू मुलुकमा जाँदाखेरि त्यहाँ के जाने हेर्दाखेरि के हेर्छु भन्नुहुन्छ भने के जाने के मार्केट छ, कुन बजारमा कुन आइरहेको छ, कहाँबाट कुन चाहिँ प्रडक्टहरू आइरहेको छ, त्यो नेपालमा हुन्छ कि हुन्न भन्ने खालको कुराहरू चाहिँ मैले अनुसन्धान गर्छु। अनि भयो अनि भने बिउ किन्छु, बिउ किन्न नि पाइएन भने कुनै फल रहेछ भने म फल खाएर आउँछु। यसै गरेर जुन मैले नेपालमा सावरसप भनेको जुन क्यान्सर किलर हो त्यसलाई इन्ट्रोड्युस गराइयो, त्यो अहिले आएर जाने त्यो वास्तवमा सबै मान्छेहरूले त्यो एउटा सबै मान्छेको चाहिँ एकदम फेभरेट त्यो फलहरू भइरहेको छ। यसरी यो गर्नुपर्ने काम कसले भन्नुहुन्छ भने राज्यले गर्ने कुरा हो। राज्यको के हुनु पर्थ्यो भन्नुहुन्छ भने यहाँ भएको कुरा के रहेछ भने भएको कुराहरू हुनुपर्ने कुरा के थियो भन्नुहुन्छ भने यहाँ सरकारका जाने ट्रपिकल इन्स्टिच्युटहरू, ट्रपिकल क्रप रिसर्च इन्स्टिच्युटहरू, सब ट्रपिकल क्रप रिसर्च इन्स्टिच्युटहरू, टेम्परेट क्रप रिसर्च इन्स्टिच्युटहरू अनि अल्पाइन क्रप रिसर्च इन्स्टिच्युटहरू, यस्ता खालका रिसर्च इन्स्टिट्युसनहरू हुनु पर्थ्यो। अनि ट्रपिकल कन्ट्रीहरूबाट ल्याएर जाने प्रडक्टहरू नेपालमा जाने ट्रायलहरू गराउने, अनि सब ट्रपिकल कन्ट्रीबाट सब ट्रपिकल रिसर्च इन्स्टिट्युसनमा ल्याउने, अनि अल्पाइनबाट अल्पाइन रिसर्च इन्स्टिट्युसनमा ल्याउने। यसरी ल्याएर ट्रायल गरेर त्यो नेपालमा बहुमूल्य अझ मूल्यवान वस्तुहरू जसको मूल्य अथवा प्राइस राम्रो छ त्यस्ता वस्तुलाई ल्याएर इन्ट्रोड्युस गराएर ट्रायल गराएर अनि त्यसको त्यो निकायले यो जिल्लामा हुन्छ, यसको खेती यसरी गर्न सकिन्छ भनेर जाने त्यस्तो खालको जाने निकाय आवश्यक पर्थ्यो। र अहिले मैले सबैभन्दा समस्या भनेको यस्तो निकायको आवश्यक थियो र यो छैन। सबभन्दा प्रमुख समस्या नै यही नै हो। र यसमा छ नि कृषि र वनका भएका समस्याहरू। अब म हेर्नुहोस् के भन्नु छु भने मैले के भने मैले मेरो जाने चिज भनेको मेरो अन्डरस्ट्यान्डिङ के हो र कुरा सही पनि कुरा के हो भन्नुहुन्छ भने हाम्रो देशलाई गरिब बनाउने भनेको कृषि र वन सम्बन्धी नीतिहरू भन्छु। हेर्नुहोस् अब तपाईँलाई कस्तो लाग्छ हेर्नुहोस् है, म पनि जाने वन मन्त्रालयको विभिन्न निकायमा काम गरेको मान्छे, मलाई पनि त्यति धेरै महसुस थिएन। जब जाने त्यसपछि म आफै चाहिँ उद्यमी भएर काम गर्न थालेँ। यहाँ समस्या के रहेछ भन्नुहुन्छ भने हाम्रो देशमा ठुल्ठुला राजनीतिक परिवर्तनहरू भए र साना जनतालाई जनताको जाने जीविकामा असर पार्ने खालका नीतिगत सुधारहरू भएकै छैन। र यो कुरालाई जाने म यहाँ पछि बताउन पनि चाहन्छु। जस्तै अब हेर्नुहोस् अहिले के भएको छ भने जडीबुटीको सेक्टरमा 3टा सेक्टरहरूको डेभलप भएको छ। संसारभरि यसले जाने इन्डस्ट्रीको रूप लिएको छ। बिलियन US डलरको ट्रान्जेक्सन हुन्छ, व्यापार हुन्छ। यो जडीबुटीका 3टा सेक्टर कुन हुन् भन्नुहुन्छ भने एउटा त हामी क्लासिकल जडीबुटीहरू, एउटा जाने जुनबाट हामी औषधि बनाउँछौँ त्यो जाने जडीबुटीको सेक्टर हो। त्यसमा हाम्रो नेपालमा धेर थोर विकास भएको जहाँ लाग्छ, भइरहेको पनि छ। र अर्को सेक्टर हो भन्नुहुन्छ भने यो एसेन्सियल आयल अथवा चाहिँ सुगन्धित वनस्पतिहरू जुनमा चाहिँ त्यो एउटा एरोमा हुन्छ अथवा बास्ना हुन्छ, त्यो बास्नाबाट डिस्टिलेसन गरेर त्यो बास्नालाई एक्सट्र्याक्ट गरेर त्यसपछि त्यो तेल निकालिन्छ। त्यो तेललाई हामीले चाहिँ विभिन्न इन्डस्ट्रियल प्रडक्टहरू अथवा चाहिँ साबुन स्याम्पूदेखि लिएर कस्मेटिक्स प्रडक्टहरू, पर्फ्युमरी प्रडक्टहरू बनाउने काम भएको छ। यो जुन सेक्टर भनेको एभ्रिडे दिन 2 गुणा रात 4 गुणा बढिरहेको सेक्टर छ। र एउटा यो। अनि अर्को कुराहरू के भन्नुहुन्छ भने आजभोलि तपाईँले कहीँ पनि जाँदाखेरि यसमा त यो खानामा त एन्टिअक्सिडेन्टको तत्त्व चाहिन्छ, यो फलमा एन्टिअक्सिडेन्ट वाला तत्त्व छ, यो खानुपर्छ भन्ने खालको कुराहरू, त्यसपछि त्यसको सवाल जवाफहरू, त्यसको इन्फर्मेसनहरू सुन्नु भएको होला। त्यस्तो कुरालाई के भनिन्छ सुपर फुड भनिन्छ। त्यो सुपर फुडको जुन एउटा कन्सेप्ट छ नेपालको नीति तथा कार्यक्रममा अहिले आएकै छैन। जस्तै अहिले आज तपाईँहरू सुन्नु भएको होला, जस्तो यो मोरिङ्गाको प्रडक्ट। मोरिङ्गा भनेको संसारमा के हो भने झन्डै 2,50,000 वनस्पतिहरू छन्। ती वनस्पतिहरू भन्दा पनि सबैभन्दा बढी पोषिलो वनस्पति हो मोरिङ्गा। तर मोरिङ्गा वनस्पति त्यस्तो हुँदा हुँदै पनि यसलाई हाम्रो देशको नीति तथा कार्यक्रमले त्यसलाई न त त्यसलाई चाहिँ वनको जाने प्रडक्ट मान्छ, न त कृषिको प्रडक्ट मान्छ। अब यो कसरी जाने यति धेरै जाने सुपर फुड भयो भन्नुहुन्छ भने मानव शरीरलाई के चाहिन्छ भन्नुहुन्छ भने मानव शरीरलाई विभिन्न भिटामिनहरू चाहिन्छ। भिटामिन A, B, C, D, E विभिन्न जाने भिटामिनका सिरिजहरू भए। मिनरल्सहरू भन्नुहुन्छ भने जाने म्याग्नेसियम, क्याल्सियमदेखि लिएर यस्ता खालका जाने यो मिनरल्सको सिरिजहरू चाहिँ आवश्यक पर्छ र एन्टिअक्सिडेन्ट तत्त्व आवश्यक पर्छ। सबैभन्दा बढी पाइने भनेको त्यो मोरिङ्गा हो। अब हामीलाई हामी दुध भन्छौँ। दुध भनेको के हो भन्छ भने हामी अमृत भन्छौँ। अमृत किन भनियो भन्छ त्यसमा प्रशस्त मात्रामा जाने मानव शरीरलाई चाहिने पौष्टिक तत्त्व पाइने भएको हुनाले अब दुधसँग कम्पेयर गर्नुहुन्छ भने दुधभन्दा 14 गुणा बढी चाहिँ मोरिङ्गा हुन्छ। त्यो मोरिङ्गा भनेको फेरि नेपालकै वनस्पति हो। यो हिमालयन ट्र्याकको यो ट्रपिकल
हिमालयन ट्र्याकको यो ट्रपिकल र सब ट्रपिकल ट्र्याकमा नेपाल, भारत, अफगानिस्तान, पाकिस्तान हुँदै यो ट्र्याकमा त्यसको चाहिँ एउटा प्राकृतिक रूपमा त्यो ठाउँमा त्यसको चाहिँ ओरिजिन भएको। अहिले आएर त्यसको चाहिँ त्यो जुन मोरिङ्गाको प्रडक्ट हो, भारत भनेको संसारमा लिडिङ प्रड्युसर हो, संसारमा सबैभन्दा बढी मोरिङ्गा उत्पादन गरेर अहिले इन्टरनेसनल मार्केटमा बेच्ने कन्ट्री संसारमा भारत हो। र नेपालमा भर्खरै मात्रै जाने अब यो मोरिङ्गाको कुराहरू मान्छेले प्रचार भएको छ, मान्छेले सोध्छन् भर्खर खेती प्रवृत्तिको लागि चाहिँ कुराहरू भएको छ। तर नेपालको नीति तथा कार्यक्रमले कुनै पनि ठाउँमा यो मोरिङ्गा भनेको यस्तो प्रडक्ट हो भनेर नीति तथा कार्यक्रमले कहीँ पनि छोडेन। यसरी नै यस्तै यो नै हो एउटा प्रमुख समस्या भनेको यही नै हो। र हाम्रो जाने यस्तो थुप्रै खालका सुपरफुडहरू छ। यो सुपरफुड गर्ने सुपरफुडबाट अझ जस्तो हिमालयन जडीबुटीको कुराहरू गर्नुहुन्छ भने हिमालको जाने नर्थन एउटा जाने हाम्रो हिमालयन जुन रेन्ज छ त्यहाँ पाइने सबै वनस्पतिहरू विशेष गरेर जडीबुटीहरू भनेको त्यहाँ त्यसबाट हामीले के गर्न सकिन्छ भने सुपरफुड बनाएर हामीले बाहिर बनाउन सकिन्छ, पठाउन सकिन्छ। अब हामीले जाने अब हामी खाद्यान्न कुराहरू गर्नुहुन्छ भने हामीले जाने गेडागुडीदेखि लिएर दालदेखि लिएर बोडी, भटमास, कोदो, गहुँ, मकै सबै कुराहरू हामी आयात गर्छौँ। हामीले निर्यात गर्ने खाद्यान्न केही पनि छैन, किनभने हामी आफैलाई पुगेको छैन। र यसरी हेर्नुहुन्छ भने यो चाहिँ जडीबुटीको सेक्टर अथवा चाहिँ सुपरफुडको सेक्टर अथवा चाहिँ यो जुन सुगन्धित वनस्पतिको सेक्टर भनेको नेपालमा पोटेन्सियल बाहिर एक्सपोर्ट गर्ने एउटा पोटेन्सियल एउटा सेक्टर हो, जुन भनेको हाई भ्यालु पनि छ, जसले देशलाई समृद्ध पनि बनाउन सक्छ। यसरी हेर्दाखेरि हामीले खेती गर्न सकिने कुराहरू अथवा यहाँले सुन्नु भएको छैन, अगारवुड जस्ता प्रडक्टहरू अहिले जाने हामी अगारवुड जस्ता जुन संसारमा सबैभन्दा महँगो काठ। अब अगारवुड भनेको प्राकृतिक रूपमा हाम्रो चाहिँ छिमेकी राष्ट्र भारतको चाहिँ आसाममा प्राकृतिक रूपमा त्यहाँ पाइन्छ। र अहिले टेक्नोलोजीले के भएको छ भने अगारवुडलाई हामीले जाने त्यसलाई अलिकति इनोकुलेसन गरेर मान्छेले हार्भेस्ट चाहेको तरिकाले चाहेको दिनमा हार्भेस्ट गर्ने टेक्नोलोजी डेभलप भइसकेको अवस्था छ। र अगारवुडको प्राइस भन्नुहुन्छ भने 1 केजी काठको प्राइस भनेको 50 देखि 50 नेपाली रुपियाँ अथवा नेपाली रुपियाँ 50 लाखदेखि 60 लाख रुपियाँ नेपाली पर्छ। अहिले तपाईँहरूले चाहिँ अगारवुड भनेर भर्खरै गुगलमा सर्च गर्न सक्नुहुन्छ। अगारवुड जस्ता जुन प्रडक्टहरू छन्, अगारवुड जस्ता प्रडक्टहरू मैले के भन्छु यो समृद्ध यो देशलाई समृद्ध बनाउने हो भने अगारवुडको खेती गर्नुपर्छ। र अगारवुड कहाँ हुन्छ भने नेपालको चाहिँ 2000 मिलिमिटर भन्दा बढी पानी परेको ठाउँमा अगारवुड खेती गर्न सकिन्छ। अगारवुड भनेको नेपाललाई धनी बनाउने हो भने अगारवुडको खेती गर्नुपर्छ। र अगारवुड जाने नेपालमा हुन्छ। नेपालमा जाने आज कुनै पनि हाम्रो नेपालीहरू आसाममा गएर आजभन्दा 50-60 वर्षदेखिबाट त्यहाँ जुन मान्छेहरू गएका छन् त्यहाँबाट ल्याएर नेपालमा विभिन्न जिल्लामा रुखो पनि रोपेका छन्, त्यो हुर्केर ठुलो भएर बढिरहेको अवस्था पनि छ। यो अगारवुड भनेको संसारमा त यसको जाने ट्रेडको हिस्ट्री हेर्नुभयो भने ईसा पूर्व 300-400 वर्षदेखिबाट पहिले नै यसको चाहिँ मार्केट छ। र यसको चाहिँ संसारमा वान अफ द इस्टाब्लिस ग्लोबल मार्केट भनेको चाहिँ यो चाहिँ हाम्रो के भन्छ यो अगारवुडको कुरा छ। तर दुःखको कुरा के छ भने हाम्रो नीति तथा कार्यक्रमले यसलाई न त कृषि मान्छ न त वन मान्छ, यो कानुनले यसलाई जाने ढोका लगाइदिएको छ। यो कसरी ढोका लगाइदियो हुन्छ भने नि जडीबुटीलाई हेर्ने कुनै निकाय नै छैन नेपालमा, कानुनमा। नेपालको अब हामीले चाहिँ जडीबुटी भन्नाले रुख वृक्षहरू भए यो सम्बन्धित कानुन कुन भने वन ऐन हेर्नुहोस् है। अब वन ऐनले जडीबुटीलाई कसरी चाहिँ परिभाषित गरेको छ भन्नुहुन्छ भने गैर काष्ठ वन पैदावार भन्छ। हेर्नु सम्बन्ध समस्या कहाँ रहेछ भन्नुहुन्छ भने नि संसारमा नेपालको हामी खाद्यान्न सबै आयात गर्छौँ, निर्यात गर्न सक्ने चाहिँ सबभन्दा सम्भावना बोकेको वनस्पति के अरे सम्भावना बोकेको सेक्टर भनेको यिनी जडीबुटीहरू भए, वनस्पतिहरू भए, यिनी सुपरफुडहरू भए। तर हाम्रो कानुनले जडीबुटीलाई कसरी परिभाषित गर्यो भन्नुहुन्छ भने नि गैर काष्ठ वन पैदावार भन्छ वन ऐनले। गैर काष्ठ वन पैदावारको परिभाषा फेरि वन ऐनले कसरी परिभाषित गरेको छ भने नि जङ्गलबाट प्राप्त हुने जङ्गली जनावरको अवयव अथवा अखेटो पार अथवा जडीबुटीलाई गैर काष्ठ वन पैदावार भनिन्छ। हेर्नुहोस् है। अब हेर्नुहोस् चितवनको तपाईँले जाने कानुनलाई राम्रोसँग एनालाइसिस गर्नु भने चितवनको राष्ट्रिय निकुञ्जभित्र पाइने गैँडाको खाक एउटा जडीबुटीलाई गैर काष्ठ वन पैदावार भनिन्छ।
त्यसले गर्दा सबै ढोका बन्द गर्यो। अब ढोका खोल्नलाई के हुनु पर्यो? तर जडीबुटी भनेको त खेती गर्ने धेरै कुनै त जङ्गलमै नहुने कुराहरू पनि छन्। जडीबुटी भनिसकेपछि के भयो? तपाईँले खेती गर्नुभयो भने पनि के भयो भने नि त्यो गैरा घाँस वन पैदावार भयो। अथवा चाहिँ तपाईँले खेती गरेको कुरा पनि चितवनको राष्ट्रिय निकुञ्जबाट सङ्कलन गरेको, अथवा चाहिँ लामटाङ राष्ट्रिय निकुञ्जबाट सङ्कलन गरेको, अथवा चाहिँ तपाईँको राष्ट्रिय वनबाट सङ्कलन गरेको प्रोडक्ट सर हाम्रो कानुनले माने। यसले गर्दाखेरि के भयो भन्नुहुन्छ भने नि, अनि हामी के भन्छौँ? जडीबुटी हामी निर्यात गर्छौँ भन्छौँ। अब हामी कति निर्यात गर्दो रहेछौँ भन्नुहुन्छ भने मैले यो 2000 आर्थिक वर्ष 74-75 सालको डेटाहरू हेर्दा के पाएँ भन्नुहुन्छ भने नि, हामीले झन्डै 14 के अरे यो सरकारी तथ्याङ्क हेर्दाखेरि 13 अरबको हामी निकासी गरेका छौँ जडीबुटी। 1 अरब 34 करोडको हामी आयात गरेका छौँ। हेर्नुहोस् है, तपाईँलाई विश्वास लाग्ला हामी निर्यात भन्दा आयात हामी 10औं-12औं गुणा बढी हामी आयात गर्छौँ जडीबुटीमा। हेर्नुहोस् है, यो कुरो चाहिँ तपाईँहरूलाई हेर्न चाहनुहुन्छ भने यो 2075 सालको चाहिँ यो एउटा नयाँ पत्रिकाले त्यो डेटा सहित त्यो निकालेको पनि थियो। सायद त्यो कुराहरू चाहिँ मसँग पनि छ। यसरी हेर्दाखेरि अब हामी सबै कुरा त हामी आयात गर्छौँ है। हामी धेरै मान्छेहरूलाई अब हाम्रो जाने यो वन मन्त्रालय र कृषिको मान्छेहरूलाई के भ्रम छ भन्नुहुन्छ भने हामी जम्मै जडीबुटी हामी निकासी गर्छौँ भन्छौँ, तर त्यो कुरा होइन। अब किन यो होइन भन्नुहुन्छ भने नि, म पनि एउटा जाने इन्टरप्रेनर मान्छे हो, जडीबुटीको इन्टरप्रेनर। जस्तै म पनि गोर्खा आयुर्वेद कम्पनीको एउटा जाने प्रमोटर हुँ। मैले हेर्दा के पाएँ भन्नुहुन्छ हामी सालको बोक्रा आयात गर्छौँ। तपाईँलाई पत्याउनु होला, सालको बोक्रा नेपालमा 500 टनभन्दा बढी आयात हुन्छ। कसरी आयात हुन्छ भन्छ नि, सालको बोक्रा भनेर आयातै हुँदैन, त्यो के हुन्छ असोजको बोक्रा भनेर आयात हुन्छ। हेर्नुहोस् अब यो के समस्या। अनि त्यस्तै गरेर अब हामी यो जाने के हुन्छ, यो टाँकी भयो, त्यसपछि कोइरालो भयो, यिनीहरू जाने बहुत महत्त्वपूर्ण जडीबुटीमा पर्छन् र यिनीहरूलाई यो कञ्चनार वर्गको जडीबुटीहरू अथवा कञ्चनार वर्गको जाने औषधि उत्पादन गर्न काम लाग्छ। र हामी जाने त्यो टाँकी अनि त्यसपछि कोइरालाको बोक्रा हामी त्यो पनि आयात गर्छौँ। त्यो के भनेर आयात गर्दा रहेछौँ भन्नुहुन्छ भने त्यसलाई हामी कञ्चनार भनेर, कञ्चनार छाल भन्छ। अब यो कञ्चनार छाल भनेर आइरहेको छ, त्यो के हो कञ्चनार छाल भनेर त्यसलाई हेर्ने निगाह नि छैन नेपालमा है। त्यो त नेपालमै पाइन्छ, नेपालमा त्यो भारतबाट ल्याउनु पर्दैन भन्ने खालको त्यतै सल्लाह दिने निगाह पनि छैन। यसले गर्दा के हो भने हामीले यस्तो जडीबुटीको सेक्टरमा जुन एउटा पोटेन्सियल छ, जुन नेपालमै छन्, त्यस्ता खालका जडीबुटीहरू पनि हामीले भारतबाट ल्याउनु पर्ने अवस्था आइरहेको अवस्था छ। यो सबै कुरा केले भयो भन्छ भने यसलाई यो जाने समस्या कहाँ गयो भने यो नीति तथा कार्यक्रममै यो जाने समस्या म देख्छु। कसरी समस्या भइदियो भन्नुहुन्छ भने नेपालको कानुनले तपाईँले गएर सालको बोक्रा खुर्केर सालको बोक्राहरू चाहिँ तपाईँले जाने ल्याएर बिक्री गर्न पाउनुहुन्न, किनभने हाम्रो चाहिँ वन ऐनले त्यति खुकुलो दिएको छैन। अब त्यसपछिबाट अनि यो वन ऐनले त्यस्तो खालको जाने प्रोभिजन नराखेको हुनाले मान्छेले गएर सालको बोक्रा चाहियो भने के हुने भयो भने नि सालको बोक्रा नेपालमा हार्भेस्ट गर्ने चाहिँ कानुनले त्यति एलाउ गरेको छैन। त्यसपछिबाट यहाँ त फ्याक्ट्रीलाई त त्यो औषधि बनाउनु पर्यो, अनि फोन गरेपछि सिधै ट्रक त जाने आफ्नो फ्याक्ट्रीसँग आइपुग्छ। कहाँको यो बनमुन्दाको लफडा लाग्ने। त्यसले गर्दा यस्तो खालको समस्या भएको हुनाले हाम्रो नेपालमा जडीबुटीहरू हामी चाहिँ नेपालमा हुँदाहुँदै पनि हामी बाहिरबाट हामी आयात गरेको अवस्था छ। अब हामी फेरि जडीबुटी निर्यातै नगरेर भने हामी जडीबुटी कुन निर्यात गर्छौँ भन्छ भने हामी चाहिँ हायर अल्टिट्युडको हिमाली भेगको जडीबुटीहरू विशेष गरी यो जटापछि कुर्की लगायतको जडीबुटी हामी निर्यात गर्छौँ। यसरी हेर्दाखेरि हामी समस्या किन जाने, अब नेपालमै हुँदाहुँदै पनि नेपालकै जडीबुटीहरू पनि हामीले चाहिँ बाहिरबाट आयात गर्नुपर्ने अवस्था किन आयो भन्नुहुन्छ भने हाम्रो तथा नीति तथा कार्यक्रमले यस्तो खालको जाने यो खालको कुराहरू नै यस्तो खालको चाहिँ जुन प्रोभिजन छन्, जुन कानुनका समस्याहरू छन्, समस्याग्रस्त भइदिए। र यहाँ अर्को कुराहरू कस्तो छ भने मैले अहिले चाहिँ एउटा हर्बल फार्म सञ्चालन गर्छु, गोर्खा अर्ग्यानिक हर्बल फार्म। हामीले जाने अहिले आयुर्वेदिक औषधि बनाउने 50-60वटा जडीबुटीको हामी खेती गर्छौँ। हेर्नु समस्या कहाँ रहिदियो भन्नुहुन्छ भने नि आफ्नो फार्ममा खेती गरेर हार्भेस्ट गरेको कुराहरू के छ भने नि फार्मबाट रोडमा ल्याउने बित्तिकै पुलिसले समात्छ। हेर्नुहोस् है, कानुनले के भन्छ भने नि कानुनले के भन्छ गैरा घाँस वन पैदावार भयो, त्यहाँ कुनै निकाय नै छैन त्यहाँ। र त्यो वन ऐन हेर्दै जानुभयो भने नि नेपालमा जडीबुटीको खेती गरिन्छ, प्राइभेट मान्छेहरू पनि लगानी गरेका छन्। त्यसपछिबाट त्यहाँ चाहिँ निजी जग्गामा अथवा लाल पूर्जाको जग्गामा पनि जडीबुटी खेती हुन्छ भन्ने खालको कुरा कानुनले कुनै पनि कानुनले बोल्दैन। र यसलाई हेर्ने निकाय वनले भन्छ, कृषिले हेर्ने भन्छ, कृषिले के भन्छ वनले हेर्ने भन्छ। यसलाई हेर्ने निकाय नै छैन। हेर्नुहोस् है, अब मेन समस्या भनेको यही छ। र यसले गर्दाखेरि अब हेर्नुहोस् है, अनि यो कानुन यो जाने
यो विगत 2 वर्षदेखिबाट यो समस्याहरू भएको हुनाले मैले यसको यो नीतिगत कुराहरू विभिन्न ठाउँमा देख्दै पनि आइरहेको छ नि बोल्दै पनि आइरहेको र यो वन ऐन जाने एउटा परिमार्जन हुने कुरामा अहिले यो जाने यो वन यो कृषि तथा वन समितिको जाने अध्यक्ष जुन एउटा जाने यो जुन पार्लियामेन्ट समितिको अध्यक्ष हुनुहुन्छ उहाँलाई गएर पनि मैले भेटेँ थुप्रै पटक हामीले भेटियो र उहाँले के भन्नुभयो भन्नु जाने डाक्टर साहब ठ्याक्कै के लेख्नु पर्ने भयो लेखेर दिनुहोस् म यसलाई जाने यसलाई सुधार गर्छु भन्नुभयो अनि लेखेर दिँदाखेरि मैले के लेखेर दिएँ हामीले 2-4 जना साथीले सल्लाह गरेर हामी के लेखेर दियो भन्नुहुन्छ भने निजी जग्गामा खेती गरिएको निजी जग्गा भनेको अझ त्यसले अब कन्फ्युजन होला भनेर निजी जग्गा भनेको लाल पूर्जा निजी जग्गा भनेको अनि ब्राकेटमा लाल पूर्जा भएको जग्गामा कृषि उपज सरह खेती गरिएको प्रोडक्टलाई सहज ओसार पसार कृषि उपज मानि कृषि उपज सरह मानेर अनि सहज ओसार पसार हुनुपर्ने भनेर लेखेर दियो अनि उहाँलाई दिँदाखेरि के भन्नुभयो उहाँले त्यो वन ऐनमा त जडीबुटी भन्ने कुरा त पहिले परेर ए डाक्टर साहब यो जडीबुटी भन्ने शब्द त परिसकेर त भन्नुभयो हेर्नुहोस् यसले के देखाउँछ भने हाम्रो देशको जुन माननीय छन् नीतिगत तहमा भन्ने मान्छेहरू छन् त्यो लेभल हेर्नुहोस् त ल जडीबुटी भन्ने कुरो त्यहाँ परिसकेको छ भन्नुभयो मलाई हामीले खोजेको त के अरे वन ऐनमा जडीबुटी भन्ने कुरा त परिहालेको हुन्छ नपर्ने कुरो नि थिएन परिहालेको छ तर हामीले खोजेको त के हो भने नि यसलाई यसको खेती हुन्छ निजी जग्गामा नि जडीबुटीको खेती हुन्छ त्यो निजी जग्गामा खेती गरिएकोलाई सहज ओसार पसार पनि होस् भन्ने खालको पनि आशय वन ऐनले बोलोस् भन्ने कुरा थियो त्यसलाई पनि हामीले चाहिँ त्यो जाने त्यसमा हामीले चाहिँ सुधार गर्न हामीले चाहिँ सकिएन समस्याहरू यसरी के हुन्छ भन्नुहुन्छ भने कृषि र वनको सेक्टरमा थुप्रै खालका समस्याहरू छन् यी समस्याहरू अहिले उब्जिएका समस्याहरू होइनन् राणाको पालादेखिबाट जाने यो जुन लेगासीका कानुनहरू यसमा सुधारै भएको छैन अब अहिले मैले तपाईहरुलाई जुन भने नि जुन हाम्रो चाहिँ वनसँग सम्बन्धित कानुनहरू छन् तिनीहरू के छन् संरक्षणवादी कानुनहरू मात्रै छन् हेर्नुस् आज चाहिँ हाम्रो देशको भूभाग झन्डै 45% जङ्गलले राखिएको छ हामी चाहिँ वर्षमा 7-8 अरबको काठ हामी काठ आएर गर्छौँ एउटा कुरा जडीबुटी त हामी चाहिँ 13 अरबको हामी जडीबुटी आएर गर्छौँ यी जुन काठको 7-8 अरब भयो जडीबुटीको चाहिँ 15-20 अरबको जुन जडीबुटी हो यसलाई हामी चाहिँ सुन्नेमै झार्न सक्ने अवस्था छ समस्या कहाँ गयो भन्नु चाहिँ नीतिगत समस्यामा गएर अल्झियो अब यो जडीबुटीको यो हेर्ने निकाय कुन भन्नुहुन्छ भने अहिले हेर्दाखेरि जडीबुटीमा हेर्ने निकाय नै छैन अब त्यसपछि म एउटा बुढो वनस्पति विभागबाट ग्रुमिङ भएर आएको मान्छे हो अब वनस्पति विभागलाई यो खालको चाहिँ कानुन त्यस्तो खालको चाहिँ त्यस्तो खालको नीतिगत कुरा यो चाहिँ अधिकार पनि दिएको पनि छैन एउटा त्यसपछि भएर छ नि अब यसलाई हेर्ने भनेको यसको चाहिँ आकर्षित वन ऐन र अनि कृषिले के भन्छ भन्नुहुन्छ भने कृषिको यसबाट मैले कृषिको मन्त्रीजीसँग कुरा भयो उहाँले यसलाई जुन छ नि यो चाहिँ तपाईहरुले खेती गरिएको कुरा त कृषि उपज मान्नु पर्यो भनेर भन्दाखेरि अब उहाँहरू पनि के भन्छन् कृषिको जुन कृषि मन्त्रालय अन्तर्गत मान्छेहरू छन् कृषि मन्त्रालय अन्तर्गत मानिसहरूलाई के लाग्छ भने यो सबभन्दा चाहिँ यो जडीबुटी भनेको यो कृषि हाम्रा त यो खाद्यान्नका प्रडक्टहरू छन् यो हामी तिनैमा काम गर्न सकिरहेका छैन यो जडीबुटी भएपछि त हामीलाई हाडा बन्छ भनेर सक गर्छ उनीहरू लिन नपर्ने अब वनको जाने सेक्टरले वन मन्त्रालयले यो जाने कृषि यो खेती गरिएको कुराहरू जाने कृषिको भनेर भन्न नसक्ने यसले गर्दा जडीबुटी जस्तो महत्त्वपूर्ण कुरा जुन हामी चाहिँ निकासी भन्छौँ जुन निकासी गर्न जाने सम्भावना बढेको सबभन्दा बढी जुन सेक्टर त्यसलाई हेर्ने नेपालमा न वन छ न कृषि छ यो बीचको चाहिँ पेन्डुलम छ र यसमा यो पेन्डुलम भएको हुनाले सबभन्दा पहिला यसलाई खेती गरिएको कुराहरू अब यसलाई समस्या समाधान कसरी गर्न सकिन्छ भने नि खेती गरिएको कुराहरू कृषितिर राखिने कृषि मन्त्रालयले त्यसलाई नियमाङ्कन गर्ने निकाय कृषि बनाइदिने जङ्गलभित्र भएको कुरालाई त्यसलाई नियमाङ्कन गर्ने निकाय हुन्थ्यो वन मन्त्रालय गर्ने यो समस्या समाधानै हुन्थेन र त्यति मात्रै होइन यसको समस्या समाधान हुँदा सानो कुराहरू छ जुन परिभाषा छ नि जुन वन गैरकाष्ठ वन पैदावार भनेर जुन परिभाषा गरिएको छ नि कानुनले र जुन जङ्गलभित्र पाइने जाने यो अवयव अथवा चाहिँ अखेटो पार अथवा जडीबुटीलाई जुन गैरकाष्ठ वन पैदावार भन्छ र त्यसपछिबाट जाने त्यसैमा तर फेरि चाहिँ अर्को जाने एउटा जाने उपदफा थपेर निजी जग्गामा अथवा लाभ पूर्जा भएको जग्गामा खेती गरेको प्रोडक्टलाई कृषि उपज मान्ने भनेर त्यो वन ऐनले बोलिदिएको भए पनि समस्या समाधान हुन्थ्यो यो समस्या हेर्नुहोस् आज जङ्गबहादुरको पालादेखिको समस्या हो ठुल्ठुला कुराहरू चेन्ज भएर गए राजा पनि परिवर्तन भइसके हेर्नुहोस् त्यसपछिबाट चाहिँ यहाँ जाने अब राजतन्त्र पनि गइसकेका छ सबै कुराहरू ठुल्ठुला देशमा ठुल्ठुला जाने राजनीतिक परिवर्तन भए तर यति सानो कुराहरू परिवर्तन भएको छैन
जसले गर्दा देशलाई समृद्धि बनाउन सक्ने जोभन्दा पोटेन्सियल सेक्टर हो, त्यसमा त्यति पनि सुधार हुन सकेको अवस्था छैन। अब यो नभएर के भइदियो भन्नुहुन्छ भने नि, यो कृषि उपज नमान्नाले जडीबुटी जुन एउटा चाहिँ पोटेन्सियल एक्सपोर्टेबल कम्युनिटी हुन सक्थ्यो, त्यो सेक्टर हुन सक्ने सेक्टरमा त्यो सेक्टरको बिमा भएन। बिमा भएपछि ब्याङ्कले लोन दिँदैन। त्यति मात्रै होइन, तपाईँले हेर्दै जानुभयो भने जडीबुटी खेती गर्ने छ राज्यले आजले के छ, कृषि अन्तर्गत त्यो जाने कृषि मन्त्रालयका विभिन्न जाने यो ज्ञान केन्द्र भन्छ, त्यसको क्षेत्रीय जाने कृषि निर्देशनालयहरूले विभिन्न टाइममा अनि किसानलाई सहुलियत पुर्याउन जाने अनि यो जाने सपोर्ट गर्ने खालका विभिन्न एउटा जाने कुराहरू आह्वान गरेर त्यहाँ त्यो ठाउँमा यो अनुदानका कुराहरू जाने आह्वान गरिएको हुन्छ। अब हेर्नुहोस् त्यहाँ के हुन्छ, मुला लाउनेले पाउँछ, तोरी लाउनेले पाउँछ, त्यसपछि धानले पाउँछ, मकैले पाउँछ, फलफुलले पाउँछ। तर जडीबुटी खेती गर्ने कृषकले त्यहाँ जाने आह्वान गर्नै पाउँदैन, एप्लाई गर्नै पाउँदैन। अब कृषिले के भन्छ, यो त जडीबुटी छ, यो त जाने छ नि हाम्रोमा, हाम्रो जाने छ नि, हाम्रो प्रोभिजनै छैन यसमा त, निकाय नै छैन। हेर्नुहोस् है, अब संसारमा एउटा मात्रै, यो नेपाल मात्रै एउटा राष्ट्र हो जुन आफ्नो निजी जग्गामा खेती गरिएको कुरो जङ्गलबाट सङ्कलन भए सरहरको यसलाई व्यवहार हुन्छ। हेर्नुहोस्, यसै कारणले गर्दा के भयो भने चाहिँ मान्छेहरू जडीबुटीको सेक्टरमा लगानी नगर्ने, जडीबुटीको सेक्टरमा लोन पनि ब्याङ्कहरूले लोन प्रवाह नगर्ने, बिमाहरू पनि बिमा पनि नहुने। अब बिमा हुनलाई त के छ भने जडीबुटी तथा यो जाने गैरकाष्ठ वन पैदावारको लागि बिमा ऐनमा त्यो त्यस्ता जडीबुटीको खेतीको बिमा हुन्छ भनेर लेखिएको छैन। बिमा ऐनमै जाने त्यो व्यवस्था छैन। बिमा त्यस्ता खालका जाने त्यो एउटा खेतीहरूलाई बिमा गर्ने निकाय नै स्थापना भएको छैन, बिमा कम्पनी नै छैन। त्यसले गर्दा के भएको छ भने यहाँ मैले यसपटक जाने हामी जाने यो जडीबुटीमा थुप्रै खालका कुरा रहेछन्। अनि हामी जाने अब फलफुल फार्मिङ गर्ने भनेर पनि सुरु गरियो। सिधै हामी 10 बिघामा हामी मेवा फार्मिङ गरेका थियौँ। त्यहाँ बिमा गर्ने भन्दाखेरि हामीले बिमा गर्न पनि सकिएन। यहाँ भन्दाखेरि तपाईँलाई अनौठो लाग्ला, यो कृषिको बिमा हुन्छ भनेर जाने यत्रो प्रोपागन्डा छ, यत्रो व्यापकता छ। हेर्नुहोस्, यो जाने यो खसी बोका पशुपालनतिर त बिमा भएको छ। कृषिमा बिमा भन्ने कुरो जाने एउटा अनौठो कुरा जाने अहिलेसम्म चाहिँ कृषिको बिमा भएको मैले चितवनमा केरा बाहेक अरू खेतीको बिमा भएको मलाई थाहै छैन। आज यही हो त अवस्था। जब मान्छेले जाने खेती गर्छ, खेती गरेपछि राज्यले सेक्युरिटी दिनुपर्छ। सेक्युरिटी भनेको के हो भन्नु भने नि, त्यो मन्त्रीको तलब काटेर त्यहाँ दिने भने त्यो त के भने नि सर्टेन जाने के अरे एउटा सिस्टम हुनुपर्छ। त्यो भनेको जाने बिमा हो। खेती गरेर बिमा हुँदैन, अनि मान्छेले लगानी गर्छ। तपाईँलाई एउटा जाने म एउटा मेरो आफ्नो जाने विगत एक्सपिरियन्स सेयर गर्न चाहन्छु। हामी लकडाउन भयो, हाम्रो चितवनमा मेवा थियो, त्यहाँ जाने पानी हाल्ने मान्छे पनि भएन। त्यो चितवनको खडेरीमा हेर्नुहोस्, हामीले जाने पानी हाल्नलाई जाने त्यो मान्छेहरू आए, त्यो पुलिसले पक्रेर लगेर स्कुलमा चढाइदियो। अनि 1 महिनासम्म मेवामा त्यो पानी हाल्ने सिजनमा पानी भएन। हाम्रो जाने झन्डै यसबाट 4 करोडको जाने घाटा पर्यो। हेर्नुहोस् है, अब मेरो अहिले गोर्खातिर फार्मर छ, चितवनतिर फार्म छ, अब झन् 4-5 महिना जान पाइएको छैन। अवस्था यस्तो छ हेर्नुहोस् होइन। र त्यसले गर्दाखेरि अब यहाँ समस्याहरू भनेको यहाँ जाने जुन एउटा मेरो टपिक चाहिँ वन र कृषिमा भएका समस्याहरू जुन भन्ने भएको हुनाले मैले समस्याहरूलाई मात्रै एउटा जाने अलिकति फोकसमा गइरहेको छु। यहाँ थुप्रै खालका समस्याहरू अरू भन्नुहुन्छ भने जस्तो छ नि। अब यो अरू संसारको जाने हेर्दाखेरि वन र कृषि भनेको एकै ठाउँ हुनुपर्ने एउटा मन्त्रालय रहेछ कि। नेपालको जाने टोटल भूभागको झन्डै 72% भूभाग वनको अधीनमा छ र हाम्रो कृषि अन्य भूभागहरू भनेको विभिन्न एउटा अब विभिन्न जाने निकायमा छरिएको छ, जसमा अब वनको जाने अधीनमा रहेको जुन भूभाग झन्डै 72% हाम्रो जाने पर्दछ। अब वन र कृषिहरू भनेको सेपरेट मन्त्रालय अन्तर्गत पर्छ। अब कृषिकै कुराहरू गर्नुहुन्छ भने हेर्नुहोस् है, वन र अरू ठाउँमा हेर्दाखेरि के हुन्छ, वन कृषि र प्राकृतिक स्रोत मन्त्रालय भन्ने खालको छ। त्यो भइदिए के हुँदो रहेछ नि, वन अब खेती गर्ने भनेको त जमिन हो, जमिन एउटाको अन्डरमा छ है। अनि त्यसपछिबाट यसरी जोतेर गरेको परम्परागत खेती एउटाको अधीनमा हुन्छ होइन। अब मोडर्न खेती भनेको त्यसलाई हेर्ने निकाय छैन। एउटा समस्या भनेको त्यो। अनि दोस्रो कुराहरू भन्नुहुन्छ भने नि, जस्तै कृषि भनेपछि कृषि गर्ने भनेपछि जमिन चाहियो,
जमिन र सिँचाइ चाहियो। हेर्नुहोस् है यो सिँचाइ मन्त्रालय अब यहाँ विडम्बना के छ, समस्या के हो भन्नु भने नि अब त्यो चाहिँ हाम्रो पोलिटिकल भागभण्डा पुर्याउनको लागि नै होला सायद वास्तवमा त्यो सिँचाइ मन्त्रालय भनेर छुट्टै खडा गरिएको छ। हेर्नुहोस् है कृषि र त्यो सिँचाइ त एकै ठाउँ भइदिएको हुन्छ। हेर्नुहोस् है अब त्यो समस्याहरू कृषि एकातिर छ, सिँचाइ अर्कोतिर छ। अब त्यस पछाडि हाम्रो देशमा एउटा कोठामा एउटै मन्त्रालय अथवा एउटै विभागमा दुईटा कोठा बस्नेमा दुईटा कोठाको त एउटा कोअर्डिनेसन नहुँदामा दुईटा मन्त्रालय भएपछि कसरी कोअर्डिनेसन हुन्छ। यसै कारणले गर्दाखेरि आज हाम्रो देशमा रोपेसी जे पनि हुने, संसारका खेती पनि सबै हुँदा रहेछन्। संसारको खेती हुने कुरा त तपाईँलाई मैले अगाडि नै बताएँ। आजभन्दा 5-7 वर्ष पहिला किवी भन्ने फल सुनिएको थिएन। अहिले तपाईँहरूले चाहिँ सुन्नुभयो होला ड्रागन फ्रुट अहिले घर घरमा मान्छे रोपिरहेका छन्। त्यो चाहिँ यो ल्याटिन अमेरिकाबाट चाहिँ उता भियतनाममा इन्ट्रोड्युस भयो, भियतनामबाट फैलिँदै अहिले नेपालसम्म आइपुगेको छ। अहिले यो क्यान्सर किलर भन्ने जुन फल छ त्यो खासी मान्छेलाई क्यान्सरै लाग्ने र त्यो एउटा फललाई मैले लास्ट इयर चाहिँ क्यानाडामा $22 $23 किनेर खाएको थिएँ। त्यो खासी के छ, त्यसको पातबाट एन्टी क्यान्सर चिया बन्ने, अनि त्यसको फल खासी के हुन्छ भने त्यसमा प्रशस्त मात्रामा चाहिँ त्यो एन्टिअक्सिडेन्ट तत्त्व भएको भने त्यो क्यान्सरै नलाग्ने भन्ने खालको मान्छेलाई त्यो छ। र कतिसम्म भनिएको छ भने त्यो चाहिँ केमोथेरापी भन्दा त झन्डै 34 गुणा बढी पावरफुल छ भनेर त्यस्ता कुराहरू छन्। त्यति हाई भ्यालु कुराहरू छन् भनेपछि हाम्रो नीति तथा कार्यक्रमले के हुनु पर्यो भन्नुहुन्छ भने नि हाम्रो देशमा एउटा छुट्टै खालको डिपार्टमेन्ट हुनु पर्यो अथवा निकाय हुनु पर्यो। त्यसले संसारभरिका बहुमूल्य वस्तुहरू के हुँदो रहेछन्, ती बहुमूल्य वस्तुहरूमा नेपालमा गर्मी हावापानीमा के हुँदो रहेछ, अलिक कम्ती गर्मीमा के हुँदो रहेछ, अलिक लेगाली हावापानीमा के हुँदो रहेछ भन्ने खालको चाहिँ त्यसले चाहिँ अनुसन्धान गर्नु पर्यो। त्यसै अनुसार त्यसले चाहिँ रिकमेन्डेसन गर्नु पर्यो। त्यस्तो खालको निगाह नै हामीसँग रहनेछ। अनि अर्को कुरा के रहेछ भन्नुहुन्छ भने म यसपटक चाहिँ यो कृषिसँग सम्बन्धित कुराहरू म एउटा मेरो एउटा अर्को एक्सपिरियन्स पनि म सेयर गर्न चाहन्छु। जब हामी चैतमा लकडाउन भयो, हामी चाहिँ निवा फार्ममा पानी हाल्न जाने पाइएन। सरकारले के भनेको छ भने कृषि काम त नरोप्ने, कृषिलाई चाहिँ पास दिने भनेको छ। हेर्नुहोस् है म चाहिँ फर्स्ट क्लासबाट राजीनामा गरेको मान्छे, अहिलेसम्म पनि म रिटायर हुने गरेर भएको थिइनँ। अब त्यसपछिबाट मैले गएर कसैलाई मुकाबिला गरेर म फलानु भनेर चाहिँ पास ल्याइनँ। तर मैले के गरेँ भन्नुहुन्छ भने त्यहाँ के भनिएको छ भन्नुहुन्छ भने कृषि फार्म दर्ता गरेको प्रमाणपत्र, ट्याक्स तिरेको प्रमाणपत्र, त्यो अनि त्यो रिन्यू गरेको प्रमाणपत्र र के कामले जाने त्यो जाने सबै कुरा अनलाइन पाइदिएपछि पास पाइन्छ भनेर सरकारको चाहिँ सूचनामा पनि छ। मैले त्यसै अनुसार यो के रहेछ त नि यो वास्तवमा भनेर चाहिँ त्यसलाई मैले अनुसन्धान गरेँ। हरेक दिन मैले के गरेँ भन्नुहुन्छ भने काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा मेरो नाउँ, मेरो चाहिँ आइडेन्टिटी कार्ड, त्यसपछि आइडेन्टिटी कार्ड भनेको नागरिकता, अनि त्यसपछि हाम्रो फारमको दर्ता भएको प्रमाणपत्र, ट्याक्स तिरेको प्रमाणपत्र, अनि मैले चाहिँ त्यसलाई पठाउने गएँ। र अनि त्यसको बेलुका अथवा भोलि 2 दिनपछि सूचना के आउँछ भने नि तपाईँलाई पास दिन आवश्यक ठानिएन भने। हेर्नुहोस् है अनि त्यसपछिबाट अनि ललितपुरमा ट्राई गरियो, भोजपुरमा ट्राई गरियो, अनि गोर्खामा पनि हाम्रो फार्म छ, गोर्खामा ट्राई गरियो, चितवनमा ट्राई गरियो। यो के रहेछ त नि यो देशमा वास्तवमा यो चाहिँ कुनै पनि एउटा सिस्टमेटिक तरिकाले यो चाहिँ पास पाइँदो रहेछ भनेर मैले अनुसन्धान गर्दाखेरि कुनै दिन पनि पास के भयो भने तपाईँलाई पास दिन आवश्यक नठानिने भने। हेर्नुहोस् अब हेर्नुहोस् हाम्रो देशको नीतिगत तहमा बस्ने मान्छेहरू अथवा विशेष गरी अहिलेको चाहिँ सिडिओ साहबहरूलाई उनीहरूलाई के ज्ञान छैन भने नि अहिले कृषि गर्ने भनेको चाहिँ उनीहरूको कन्सेप्टमा के छ, घर छ, घर मुनिको चाहिँ आँगन मुनिको फोटो छ, त्यहाँ कृषक खुत्रुको ओर्लन्छ र त्यहाँ हलो जोत्छ, त्यहाँ खेती गर्छ भन्ने बाहेक उनीहरूलाई यो चाहिँ व्यावसायिक मान्छेहरूले करोडौँ लगानी गरेका छन्, फर्म दर्ता गरेर ट्याक्स तिरेर पनि खेती गरेका छन्। यो चाहिँ यो अलिकति चाहिँ त्यहाँको मान्छेलाई, स्थानीय मान्छेलाई रोजगारी दिएका छन् भन्ने खालको कन्सेप्टै छैन। अनि देश कसरी विकास हुन्छ ल भन्नुहोस् है। हामी जान नै पाइएन, त्यति ठुलो जाने तरिकाले हामी चाहिँ सोच लाएर पास पनि लिइएन। एउटा सिस्टमेटिक तरिकाले हामीले चाहिँ जे भनेको थियो सरकारले त्यति गरियो, पास पाइएन। आखिरमा हाम्रो चाहिँ 10 बिघामा लगाएको मेवा थियो, हाम्रो जाने त्यो मेवाहरू सबै कुरा चाहिँ डढ्यो मर्यो, झन्डै हामीलाई 4 करोड घाटा पर्यो। समस्या यस्तो छ। अब त्यो डढ्यो मरेपछि त फेरि सरकारको कारणले गर्दाखेरि त्यो डढ्यो मर्यो घाटा पर्यो, सरकारले क्षतिपूर्ति दिनु पर्यो, त्यो त छँदै छैन। हेर्नु भनेपछि मान्छेले, कृषकले अलि लगानी गर्ने ठाउँ कहाँ छ यहाँ अहिले जाने सबै मान्छेहरूले एउटा कस्तो छ भने अहिले कृषितिर सबै मान्छेहरू लगानी गरिरहेको अवस्था छ है। त्यसपछि अनि अरू समस्याहरू के रहेछन् कृषिमा भन्नुहुन्छ भने नि अहिले कृषिमा विश्वमा हेर्नु भने ठुलो क्रान्ति भएको छ। वास्तवमा ठुलो खालको चाहिँ
बिउ बिजनहरू भनेका थुप्रै उन्नत जातका बिउ बिजनहरू भएका छन्, के डेभलप भएका छन्, नयाँ नयाँ भेराइटीहरू डेभलप भएका छन्, टेक्नोलोजी डेभलप भएको छ। हेर्नुहोस् है, अब हाम्रो देशमा समस्या के छ भने सबभन्दा पहिला त कृषकले जाने त्यो राम्रो खालको जाने उनीहरूले त्यो बिउ बिजन हात लाइनु हुँदैन। हेर्नुहोस्, राम्रा कम्पनीका मान्छेहरू आएर जाने नेपालमा बिउ बिक्री गर्न डाइरेक्टको जुन उनीहरूको एजेन्टहरू छन् अथवा प्रतिनिधिहरू छन् उनीहरूको बिउ बिजन गर्ने निकाय नै यहाँ नेपालमा रहेछ। अब यहाँ कहाँ छन् ती मान्छेहरू भन्नुहुन्छ इन्डियामा छन्। इन्डियामा पठाउँदाखेरि के हुँदो रहेछ जबै डुप्लिकेट हुँदो रहेछ। सबभन्दा पहिला त इन्डियामा पैसा पठाउनु पर्यो। त्यो पैसा पठाउनलाई कृषकको जाने एउटा पहुँचभन्दा टाढा कुरा भयो। पैसा पहुँच भयो, त्यहाँ पैसा पठाइयो भने पनि फेरि त्यो पनि बिउ आउन नसक्ने त्यो अर्को समस्या। आज भने पनि के भन्यो भने महँगोमा किन्नुपर्ने यस्ता खालका जाने समस्याहरू अर्कोतिर मैले देखेँ। अनि अब अर्को कुराहरू के भन्नुहुन्छ भने जस्तो हामी यो कृषि भनेपछि त के हुने भने नि कृषकलाई सेवा दिने एउटा निकाय हो। कस्तो सेवा दिनु पर्यो? टेक्निकल सेवा दिनु पर्यो। कृषकलाई चाहिने सेवाहरू भनेको चाहिँ कस्तो माटोमा हुन्छ, माटोलाई कसरी तयारी गर्नेदेखि लिएर माटोमा के छ भन्ने कुरा एनालाइसिस गर्ने ठाउँहरूका कुराहरू हुनु पर्यो। तपाईँलाई विश्वास लाग्छ लाग्दैन नेपालमा माटो मैले के भन्ने गरेको छु भने नेपालमा माटो परीक्षण गर्ने ठाउँै छैन। अब माटो परीक्षण भन्नाले मान्छे यहाँ धेरैले के बुझ्छन् पिएच, त्यो पिएच भन्ने कुरो मात्रै बुझ्छन्। हेर्नुहोस् है, त्यो पिएच त तपाईँले एउटा लिटमस पेपर लिएर माटोलाई छुवाउनु भने त्यो वास्तवमा छ नि त्यसको एसिडिक छ बेसिक त त्यतिकै पनि थाहा हुन्छ। तर समस्या के रहेछ भन्नुहुन्छ भने यो मेवा भनेको एकदम हाइली फ्रेजाइल क्रप रहेछ, त्यसमा थुप्रै माइक्रोन्युट्रिएन्ट डिफिसियन्सी हुँदो रहेछ। हेर्नुहोस् है, हामीले मैले जाने माटो जात्ने ठाउँ नपाएर हामीले खेती गरियो, आखिरीमा त्यहाँ जाने क्याल्सियम डिफिसियन्सी भयो, म्याग्नेसियम डिफिसियन्सी भयो, जिङ्क बोरनको डिफिसियन्सी भयो। त्यो पहिला जाने त्यो माटोको ल्याबहरू त्यहाँ हुन्थ्यो भने वास्तवमा त्यो आज के हुन्थ्यो भन्नुहुन्छ भने हामीलाई त्यो डिफिसियन्सी भएको पहिले जाने हामी त्यो न्युट्रिएन्टहरू हालिन्थ्यो, डिफिसियन्सी हुनु पनि दिइने थिएन। भनेपछि नेपालमा मैले अस्ति जाने हाम्रो घनश्याम भुषालजी जुन मन्त्री हुनुहुन्थ्यो मैले उहाँलाई के भनेको भने एउटा चाहिँ उहाँलाई मैले 10वटा सुझाव दिएको थिएँ, नेपालमा जाने माटो जात्ने ठाउँको व्यवस्थापन गर्नुहोस्। नेपालमा माटो जात्ने ठाउँ पनि छैन। र माटो जात्ने भनेको तपाईँले के नबुझ्नुहोस् भने यो पिएच मात्रै, पिएचको मेजरमेन्ट मात्रै माटो जात्ने कुराहरू होइन। माटोमा के हुन्छ थुप्रै खालको जाने माइक्रो दुई खालको तत्त्वहरू हुन्छन्। एउटा चाहिँ बिरुवालाई बढी चाहिने त्यसलाई भन्छ म्याक्रो न्युट्रिएन्टहरू भनिन्छ, अनि अर्को चाहिँ माइक्रो न्युट्रिएन्टहरू भनिन्छ। यी सबै परीक्षण गर्ने नेपालमा ल्याबै छैन। यसको व्यवस्थापन गर्नुहोस् भनेर मैले त्यो पनि एउटा सुझाव उहाँलाई दिएको थिएँ। यसरी हेर्दाखेरि अनि एउटा समस्या त्यो भयो। दोस्रो कुरा के भयो भने नि हाम्रो देशमा थुप्रै खालका क्रपहरू छन्। त्यो क्रप अनुसारको चाहिँ विशेषता अथवा चाहिँ स्पेसलाइज मेन पावर अथवा विशेषज्ञ मान्छे नै रहेछ। तपाईँले कुनै एउटा नयाँ खेती गर्नुभयो भने त्यो खेतीको चाहिँ एक्सपर्ट तपाईँले भेट्दै भेट्नुहुन्छ नेपालमा। यो बनाउने कसले हो? यो चाहिँ प्राइभेट कम्पनीले नि होइन, प्राइभेट मान्छेले नि होइन, कृषकले नि होइन, यो लगानी गर्ने भनेको सरकारले हो। हेर्नुहोस् है, र तपाईँको जाने भोलि चियाको खेती गर्दै हुनुहुन्छ, चियामा समस्या भने त्यो चियाको एक्सपर्ट भनेको को हो भन्ने कुरा तपाईँले नेपालमा भेट्दै भेट्नुहुन्छ। हामीलाई त्यही समस्या भयो, मेवामा समस्या भयो। मेवाको एक्सपर्ट को भन्दाखेरि मेवामा एक्सपर्टै छैन नेपालमा। आज यही हो त सरकारको जाने काम भनेको। आज जब मान्छेलाई यति धेरै मेजर क्रपहरू छन्, यति धेरै जाने मेजर फलफुलहरू छन् है, मान्छेले क्रप अनुसारको जाने एक्सपर्ट डेभलप गर्नु पर्यो। त्यस कारण जाने यी जाने यस्ता खालका समस्याहरू पनि नेपालमा भेटिन्छ। त्यति मात्रै होइन, अब अन्य कुराहरूमा मलाई के लाग्छ भने जुन तपाईँले मैले यो एउटा अर्को अनुभव पनि म सेयर गर्छु। अहिले सरकारले खुब किसानलाई सपोर्ट गरे जस्तो देखिन्छ। वास्तवमा मलाई के लाग्छ त्यो जुन अहिलेको जुन परिपाटी छ त्यो परिपाटीले जाने खास कृषिमा यो व्यावसायिकताको विकास होला जस्तो मलाई लाग्दैन। र अनि एउटा कुरा म भन्छु, अब यो साउन भदौतिर के हुन्छ त्यो कृषि ज्ञान केन्द्रले विशेष गरेर अथवा कृषि निकायले, कृषि मन्त्रालयले एउटा सूचना आह्वान गर्छ। त्यो सूचना आह्वान गर्दाखेरि ल कोले कुन कुरामा इन्ट्रेस्टेड छ भनेर भन्छ। त्यसपछिबाट कृषकले के गर्नुपर्छ भने नि त्यहाँ कसले खेती गरिएको छ त्यो कुराको चाहिँ भ्यालुएसन हुँदैन। त्यसपछि तपाईँले एउटा प्रपोजल जानुपर्छ। त्यो प्रपोजल भनेको कस्तो हुन्छ भने नि भएन भएको थ्योरी सेउरी भयो काम गरे पनि नगरिकन एउटा अन्डर ग्रेजुएट स्टुडेन्टले एउटा चाहिँ थेसिस बुझाए जस्तो तरिकाले त्यो सब्मिट गरिन्छ। त्यो सब्मिट गरेपछि त्यो सरकारी निकायले के गर्दो रहेछ भन्नुहुन्छ भने तत्कालै चाहिँ त्यसले कसलाई किसानलाई मल चाहिए हो कि अथवा चाहिँ के समस्या पर्या हो अथवा चाहिँ सरको ब्याज सकभर सधैँ राज्यले सपोर्ट गर्ने भनेको कृषकले चाहिँ सरको ब्याज नपरोस्, उसलाई चाहिँ मल किन्नु पर्या चाहिँ मल किन्ने सपोर्ट होस्, अथवा चाहिँ उसलाई चाहिँ प्लास्टिकको टनेल बनाउनु परेछ त्यो पैसाको सपोर्ट होस्। त्यो तत्कालै जाने उसलाई लोन
आफ्नो काम गर्न नसकेर सरकारबाट सपोर्टको आह्वान गर्छ, के अरे उसले चाहिँ एप्लाई गर्छ, त्यो भनेको के कहिले पाइन्छ भन्नु भने असारको मसान्तपछि पाइन्छ। जतिखेर किसानले के चाहिएको थियो, मल किन्नलाई पैसा चाहिएको थियो, उसले चाहिँ ब्याजमा चर्को ब्याजमा गरेर मल किनिसकेका हुन्छ। एउटा टनेल बनाउनु परेको थियो, त्यो टनेल पनि चर्को ब्याजमा किनेर उसले बनाइसकेका हुन्छ है। बिसारी किन्न सकेर उसलाई चाहिँ पैसा चाहिएको थियो, त्यो बिसारी पनि उसले हालिसकेका हुन्छ है। लोन नलाउला भनेर ऋण नपरोस् भने उसले जाने सरकारले पनि त्यही जाने कृषकलाई सङ्घर्ष जाने यो सरकारको सपोर्टले पनि कृषकले के होस् भनेर जाने दिनु खोज्या होला। तर के छ भने हाम्रो जाने यो जुन एउटा जाने पद्धति छ, सिस्टम छ, त्यसले जाने वास्तवमा कृषकको जाने गुजरा अथवा कृषकलाई सपोर्टै भएको हुन्छ। यसरी थुप्रै खालका जाने प्रोसेसमा समस्याहरू छन् र मैले कति टाइम दिएँ अब आई डोन्ट नो, म मेरी 1 आवर भइसक्यो जस्तो लाग्छ मलाई होइन। यसरी जाने मैले के देख्छु भन्नुहुन्छ भने कृषि एउटा महत्त्वपूर्ण सेक्टर हो र मैले चाहिँ भन्न खोजेको कुरा के छ भने हाम्रो देशमा यो चाहिँ मैले फेरि पनि यसलाई रिपिट गर्न चाहेँ, कृषि र वन भनेको नेपालमा हामीले चाहिँ खानेकुरादेखि लिएर लगाउने कुरादेखि लिएर औषधि मूल्य भनेको आउने भनेको जुन यो कृषि र वनसँग मात्रै सम्बन्धित छ। हेर्नुहोस् है, जस्तो मैले भने यो व्यापारको लागि पनि सबभन्दा पोटेन्सियल सेक्टर पनि के हो भन्छ नि कृषि र वनै हो। जुन मैले अगारको कुरा गरेँ, अगार भनेको एउटा रुख हो, त्यो रुखको चाहिँ 1 केजी काठको चाहिँ 50 लाख पर्छ। तर अहिले तपाईँले त्यो 50 लाख पर्ने, 50 लाख भनेको त सुन जतिको महँगो हो। सुनको मूल्य र त्यो अगारको चाहिँ 1 केजी काठको मूल्य बराबर पर्छ। त्यस्तो सुन जस्तो मूल्यमान जाने वस्तु पनि नेपालको कानुनले तपाईँले लगाउनु भयो भने अहिले तपाईँले बेच्नै सक्नुहुन्छ। तर हाम्रा कानुन जति के छन्, संरक्षण गर्न दिने, त्यसलाई व्यवसायीकरण गर्न नदिने, ट्रेड गर्न पनि नदिने खालको कुराहरू छ। तपाईँले जब नेपालमा हुँदै नभएको कुरालाई बाहिरबाट ल्याएर खेती गर्नुहुन्छ, त्यसको पपुलेसन बढिसकेको हुन्छ, त्यसको सङ्ख्या वृद्धि हुन्छ है। त्यस्ता कुरालाई त प्रमोट गर्नुपर्छ राज्यले, अरू देशमा पनि त्यस्तै प्रमोट गरेको हुन्छ। तर हामी कहाँ त्यस्तो खालको जाने यो हाम्रो चाहिँ कानुनहरू त्यस्ता खालको जाने मैत्रीपूर्ण कानुनहरू छैनन्। र त्यसले गर्दाखेरि कृषकले खेती गर्यो भने यिनै खालका समस्याहरू छन्। यिनै खालका समस्याहरूले मैले के भन्नु गरेको छु भने हाम्रो देशलाई गरिब बनाउने भनेको कृषि र वन नीतिहरू हुन्। र कृषि र वन नीतिको कारणले गर्दा आज यो चाहिँ हामी जम्मै कुराहरू सबै कुराहरू चाहिँ हामी आयात गर्न गइरहेका छौँ र आयात पनि हामीले चाहिँ हरेक दिन गरिरहेका छौँ। र अहिले हेर्नुहुन्छ भने मेरो गोर्खामा 40 रुपियाँ पनि मेवा छ। अब म गोर्खा जाउँ, म अमेरिका जान सहिलो होला, गोर्खा गएर काठमाडौँ फर्कन गाह्रो छ। हेर्नुहोस् है, यो मुलुकको चाहिँ विडम्बना एकदम सही कुरा। अब मेवा पाकेको छ, मैले खानसम्म पनि पाएको छैन, कुहिएको छ, खसिरहेको छ। अब त्यसको न त्यहाँ गएर कोही मान्छेलाई खोजेर न बिक्री गर्न सक्छु। हेर्नुहोस् है, अब त्यहाँ जाने भने हेर्नुहोस् सिडिओ कार्यालय जाउँ, सिडिओ कार्यालयबाट फेरि त्यहाँबाट कस्तो छ नि पासको कुराहरू छ, विभिन्न ठाउँमा निषेध राखिएको छ, वडामा निषेध राखिएको छ। त्यसले गर्दाखेरि के भएको छ भने एकातिर चाहिँ मेवा पाकिरहेको छ, अर्को कुरा त्यहाँ जान सकिन्न। यस्ता समस्याहरू छन्। अब राज्यमा बस्ने मान्छेहरू के बुझेनन् भन्नुहुन्छ भने यो कृषि कर्म गर्ने मान्छेहरू अलिकति चाहिँ पुँजी लगानी गरेर त्यसपछि काठमाडौँ बसेका छन्, तिनलाई गाह्रो भएको छ। तिनलाई त यो कृषिलाई त कुनै पनि देशमा कृषि गर्ने मान्छेलाई चाइनामा पनि त्यहाँ लकडाउनले जाने कृषकलाई स्पेसल खालको ट्रिट गर्यो, त्यहाँ पनि स्पेसल पास प्रोभाइड गरियो, कसैलाई पनि रोकिएन। अब हामी जाने के भयो भने नि चितवनको मेवामा जान नपाएर सुकेर मऱ्यो। अब अहिले गोर्खामा मेवा फलेको छ, हेर्नुहोस् त्यहाँ गएर बजार गर्न पाएर कुहेर खेर गइरहेको छ। अवस्था यस्तो छ। त्यसकारण चाहिँ राज्यको निकायमा बस्ने मान्छेहरू जस्तो यो हाम्रो जुन सिडिओ साहबहरू हुन्छ उहाँहरूलाई त के छ भने नि त्यो कृषि गर्ने मान्छेहरू भनेको त घरको वरिपरि मात्रै खेती गरेका छन्, काठमाडौँमा त छँदै छैनन् भन्ने उहाँहरूको चाहिँ एउटा कन्सेप्ट छ। त्यो कन्सेप्टै गलत छ। र त्यसपछिबाट यस्ता खालका चाहिँ यावत कुराहरू जाने समस्याहरू छन्। यिनै समस्याहरू गर्ने भनेको ठुलो कुरो गर्नै पर्दैन। एउटा साना साना व्यापारी कुराहरू यसलाई परिवर्तन गर्नुपर्ने ऐन, त्यो चाहिँ नियमावलीहरू भए अनि सम्बन्धित मन्त्रालयको कार्यविधि, यिनै कुरालाई जाने परिवर्तन गर्न पुगिहाल्छ। भने मतलब एउटा जाने सम्बन्धित मन्त्रालयको जाने मन्त्रीले मात्रै यो कुरा बुझ्नु भने धेरै कुराहरू परिवर्तन हुन्छ। तर आज यो जाने दुईटा सेक्टरमा धेरै मन्त्रीजीहरू आएर जानुभयो, धेरै सचिवजीहरू जानुभयो। तर अब हेर्नुहोस् यो जाने खेती गरिएको जडीबुटी भनेको आफ्नो जग्गामा निजी जग्गामा लगाएको जडीबुटी कृषि उपज सरह मान्नुपर्छ, कानुनले चाहिँ यो चाहिँ यस्तो व्यवधान पारेको छ भन्ने खालको कुरा त्यति कुराहरू चाहिँ उहाँहरूले बुझ्न सक्नु भएको छैन। आज चाहिँ यसै कारणले गर्दाखेरि हामी नेपालमा हुँदाहुँदै पनि हामी बाहिरबाट हामी आयात गर्नु परिरहेको अवस्था छ। देशबाट निकासी गर्न सक्ने सम्भावनाको वनस्पतिलाई पनि हामी के गर्छौँ भने निकासी गर्न पाइएको छैन।
र अब यहाँ भन्दाखेरि चाहिँ हामी निकासी गर्ने, प्रवर्धन गर्ने, समृद्धि गर्ने भनिन्छ। तर यो चाहिँ कृषि र वन सम्बन्धी कानुनहरू भनेको व्यवहारिक व्यवसायिक मैत्री उद्योग मैत्री नीतिहरू छैन। त्यसै कारणले हामी चाहिँ आज हामी यो अवस्थामा पुगेको हो। र अब यो कुरामा अहिलेसम्म सुधार भएको छैन। सुधार भयो भने जुन हामीले चाहिँ भारतबाट जुन हामीले ठुलो मात्रामा खाद्यान्नदेखि फलफुल लिएर हामी चाहिँ आयात गरिरहेका छौँ, त्यो आयातको क्वान्टिटी हामी चाहिँ हरेक वर्ष बढ्नेवाला छ, घट्नेवाला छ भन्दै मेरो अहिलेको जुन यो एउटा चाहिँ यो प्रेजेन्टेसन छ, लामै भएछ छ, यसलाई म यहीँ टुङ्ग्याउन चाहन्छु। र त्यसपछिको अरू जिज्ञासाहरूमा साथीहरूले सोध्नु भएको प्रश्नहरूमा म त्यसपछिबाट उत्तर दिनेछु भन्दै नमस्कार, म बिदा भएँ। धेरै धेरै धन्यवाद डाक्टर खिमराज राईलाई। आफ्नो अनुभवहरू सँगसँगै आफूले गरेका अध्ययन अनुसन्धानहरू हामीमा राखिदिनु भएको छ। एकदम सरलले गर्दाखेरि प्रश्न भन्दा पनि पहिला चाहिँ हाम्रा अर्का अध्यापक दर्शन शास्त्री डाक्टर गुरुशरण उपाध्यायलाई छोटोमा आफ्नो मन्तव्य राखिदिनु हुनका अनुरोध गर्दछु। र त्यस पछाडि सकेसम्म धेरै चाहिँ प्रयास गर्नेछु, प्रश्नहरू प्रयास गर्नेछौँ। अहिलेलाई म डाक्टर गोविन्द शरण उपाध्याय आफ्नो मन्तव्य राख्नको लागि अनुरोध गर्छु। गोविन्द सर। नमस्कार सम्पूर्ण गोविन्द सर। सम्पूर्ण आयोजक समिति। हजुर सुनिया छ? हेलो। हजुर सर, सुनिएको छ। ओके हजुर। यो नेट यस्तै हो, नेटको समस्या हो। प्रगतिवादी युवा समाजको लागि धेरै धेरै आयोजक संस्थालाई म धन्यवाद दिन चाहन्छु कि खेमराज भट्टराई जस्तो कृषि विज्ञलाई सुन्न पाइयो आज। यद्यपि मैले पुरा सुन्न पाइनँ, तर पनि कृषिको बारेमा नेपाल सरकारले जे भन्छ र कृषकहरूले जे भोगिरहेका छन् त्यसमा चाहिँ आकाश र पातालको फरक रहेछ है भन्ने कुरा चाहिँ स्पष्ट थाहा भयो। किनभने म पनि कृषकको छोरो हो। अहिले यहाँ काठमाडौँ आएर विभिन्न पेसा चेन्ज गरे भने आखिर यहाँ हाम्रो ओरिजिन त मेरो ओरिजिन त कृषकै हो र जहिले सुकै त्यो कृषि पेसाप्रति चाहिँ आफ्नो अविस्मरण दायित्व छ है भन्ने चाहिँ बोध भइरहन्छ। र अहिले पनि कहीँ भन्नुपर्दा हामी कृषककै छोराछोरी हो भन्दाखेरिमा हामीलाई गर्व पनि महसुस हुन्छ। भनेपछि हुन त यो बडो दुर्भाग्यपूर्ण हो कि नेपालमा कृषिका नाममा 2007 सालदेखि राजनीति भयो र आजका दिन पनि यथावत कृषक जनताहरूलाई 72% कृषकहरूलाई चाहिँ प्रयोग गरेर उल्लु सिधा पार्ने खालकोहरू केही भएन। र यो कुरालाई चाहिँ सबैभन्दा राम्रो तरिकाले बुझ्ने विज्ञको रूपमा खेमराज सर हुनुहुन्छ, किनभने त्यो पेसामा उहाँ समर्पित भएर काम गरिराख्नु भएको छ। र नेपालको परिभाषालाई हेर्ने हो भनेदेखि त उहाँलाई किसान भन्न पनि मिल्ने रहन्छ यहाँसम्मको कुरा। किनभने किसान भन्न मिल्ने भएदेखि त बिमाको व्यवस्था हुन्थ्यो, एकै झट्कामा 4 करोड रुपियाँ उहाँले नोक्सान बिहोर्नु पर्दैन थियो। भनेपछि यसको अर्थ हो कि नेपाल सरकारले करनीमा र कथनीमा चाहिँ आकाश पातालको अन्तर रहेछ। र अर्को सबैभन्दा अधिक लाग्दो हामीलाई जानकारी नभएको कुरा पनि त्यो थाहा पाइयो के भनेदेखि कृषि क्षेत्रमा बिमा छैन। अब यदि बिमा छ भने पनि सहरी भागमा हामी के देख्छौँ भनेदेखि यो बारम्बार मैले यहीँ पनि आसपासमा अनुभव गरेको छु कि जसले फर्म गरेका छ अथवा केही काम गरेका छन् त्यहाँ चाहिँ 50% भन्दा बढी पैसा चाहिँ बिचौलियाका माध्यमकोबाट चाहिँ सरकारी कर्मचारी जो निकायहरू छन् तिनीको गोजीमा पुगेको यहाँ पनि मैले धेरै ठाउँमा सुनेको छु र कहीँ त मैले अनुभव पनि गरेको छु। भनेपछि कृषिका नाममा भ्रष्टाचार गर्ने अर्को एउटा चाहिँ केही वर्ष यता चाहिँ अर्को निकाय चाहिँ मौलाएको छ भन्ने कुरा मैले बुझेँ। र अब जति भन्यो यो त कृषि क्षेत्रको कुराहरू सुनियो, किनभने कृषि यस्तो क्षेत्र हो जहाँ चाहिँ मान्छेले बाँच्नको लागि अन्न नभई हुँदैन। त्यो क्षेत्रलाई चाहिँ यति पछाडि पारिएको रहेछ नेपालमा। उही सरले अघि भन्नुहुन्थ्यो खेमराज सरले कि आज पनि तिनी सरकारी निकायमा बसेका व्यक्तिहरू
घरको अगाडि अलिकति टुक्रा जग्गा, अनि त्यहाँबाट हलो लिएर चाहिँ खेत, अनि त्यहाँबाट बेलुका आएर चाहिँ धान छ भने त्यसलाई झाँट्ने, कोदो छ भने फल्ने, यो जन्जालमा अहिले पनि नेपालको सरकारका आधिकारिक निकायहरू अल्झिएका रहेछन् र त्यसलाई मात्रै कृषि छान्ने कुरा रहेछ भन्ने कुरा त अब केही अर्थमा अहिलेसम्म नेपालको जुन कृषि हो, जस्तै खेमराज सरहरूले केही व्यक्तिहरूले यसलाई व्यवसायीकरण गर्नुभएको छ, त्यसको लागि उहाँहरू धन्यवाद पात्र हुनुहुन्छ। तर पनि अहिले पनि नेपालको कृषि प्रविधि त आखिर यहाँ परम्परागत नै छ र त्यो परम्परागत प्रविधिलाई पनि अस्ति त्यत्रो सले हो कि के आएर गयो है, अनि त्यसमा चाहिँ 100 रुपियाँ किलोको दरले बेचियो। कमसेकम त्यति बेला तपाईँको कृषि नष्ट भएको छ भने हामी यसको क्षतिपूर्ति दिन्छौँ है भनेर सरकार अगाडि बढ्न सकेन, त्यो पनि देखियो कि। भनेपछि हामीहरू कृषक चाहिँ वास्तवमा यो देशमा चाहिँ सबैभन्दा अन्यायमा परेका रहेछन् भन्ने कुरा बुझियो। र सबैभन्दा उदेक लाग्दो मलाई थाहा नभएको, कति पनि थाहा नभएको कुरा के भने, खेमराज सरको माध्यमबाट कृषि गर्ने कृषकहरूले व्यावसायिक कृषि गर्न चाहे भनेदेखि न बिजन यहाँ उपलब्ध छन्, न माटो परीक्षण गर्ने नै माध्यम यहाँ उपलब्ध छ भन्नु। त्यो सरकारमा बसेका घनश्याम भुषाल आए, ओहो ल यो त कृषिलाई प्रेम गर्ने मान्छे आयो भनेर भन्ने हो, खुबै हल्ला मचाइयो। तर खै त आधारभूत रूपमा त केही परिवर्तन भएन। भनेपछि उनीहरूलाई वहाँ बसेर कुरा गर्न सजिलो छ, तर जसले ग्राउन्डमा यसलाई व्यवसायीकरण गर्नुपर्छ भनेर व्यावहारिक रूपमा लागि पर्नु भएको छ, उहाँले त 4 करोड रुपियाँ गुमाउनु भयो। त्यसमा 4 करोड मात्रै घुमेको हुँदैन कि, ल 4 करोड रुपियाँ त मान्छेले व्यवसाय हो, तर जुन ट्रस्ट थियो, विश्वास थियो, त्यो घुमिसकेपछि त्यो गेन हुनु बहुतै गाह्रो लाग्छ। हामी इमोसनली सरकारले हामीलाई, मैले भन्नु पर्दाखेरिमा इमोसनली सरकार र सरकारका निकायहरूले कृषकको नाममा हामीलाई ब्ल्याकमेलिङ गरिरहेका छन् भन्ने कुरा चाहिँ मैले यसरी बुझेँ। कुरा चाहिँ ठुला काम चाहिँ एकदमै हल्का भन्ने कुरा बुझियो। र अब एउटा यसका बिचमा पनि एउटा आशा लाग्दो कुरा के भनेदेखि, हामीहरू म चाहिँ कृषि गरेका व्यक्तिहरूले ल्याइदिएको वस्तुहरू उपभोग गर्ने, त्यो पनि सकेसम्म राम्रो उपभोग गर्न पाऊँ भन्ने म नितान्त उपभोक्ता मात्रै हुँ है, नितान्त उपभोक्ता मात्रै हुँ। त्योभन्दा मेरो एसेस छैन। म चाहिँ 50 वर्षको पुग्न आँटे, यस्तो भइदिए हुन्थ्यो, त्यस्तो भइदिए हुन्थ्यो भनेर मैले कुरा गर्न सक्छु। त्यो कुराले चाहिँ कृषि क्षेत्र चाहिँ अगाडि आउँदैन। कृषि क्षेत्रको लागि चाहिँ खेमराज सर जस्तै अभियन्ताहरू चाहिए। अभियन्ताहरू नभइकन कृषि क्षेत्र अगाडि बढ्दैन भन्ने कुरा मैले राम्ररी बुझेको छु। र मलाई के लाग्छ भने, म चाहिँ कृषि क्षेत्रको भलो होस्, कृषि क्षेत्रको भलो भयो भने त्यो अर्ग्यानिक भन्छन् आजभोलि, जबकि नेपालमा 25 वर्ष 10 वर्ष 20 वर्ष अगाडि अर्ग्यानिक बाहेक अरू केही पनि थिएन। अहिले आएर अर्ग्यानिक र अनअर्ग्यानिकको कुरा बहस चलिरहेको छ यहाँ, त्यो फरक पाटो हो। त्यही पनि त्यो क्षेत्रमा फेरि फर्कन सक्ने वातावरण पनि उहाँहरू अभियन्ताहरूले बनाउने कोसिस गर्दै हुन्छ भने निश्चय नै सरकारी निकायहरूले चाहिँ अब चाहिँ ब्लाइन्ड फोल्ड भएर चाहिँ आँखा चिम्लेर चाहिँ बस्न सम्भव छैन। किनभने जबसम्म कृषि कर्म हुँदैन तबसम्म गोविन्द शरण उपाध्याय यहाँ आएर बोल्न पनि सक्दैन। त्यो त्यति नै सत्य हो। त्यो बोल्नको लागि पनि मलाई कृषकले उब्जाएको चाहियो के। र बल्ल म यहाँ चाहिँ सरकारका मन्त्रीहरू त्यहाँ बसेर पजेरोमा गुड्नन्, तर पजेरोमा गुड्नको लागि पनि त्यो ऊर्जा चाहिँ कृषि क्षेत्रबाट आउँछ। त्यति सामान्य कुरा पनि उनीहरूले बुझ्न सक्दैनन्। कुरा चाहिँ कम्युनिस्टका गर्छन्, पुँजीवादका गर्छन्, कम्युनिज्मका गर्छन्, समाजवादका गर्छन्। तर समाजवाद, पुँजीवाद, कम्युनिज्म सबै टिक्नको लागि चाहिँ कृषि कर्म नभई हुँदैन है भन्ने कुरा, त्यो एउटा सामान्य तहको बुझाइ पनि उहाँको कुरा सुनिसकेपछि यिनीहरूमा रहन्छ भन्ने उदेक लाग्यो। यति हुँदाहुँदै पनि पोजिटिभ पोइन्ट पनि मैले के देखेँ भनेदेखि, कमसेकम पनि त्यो निकायमा पहिला त्यही निकायसँग हुर्केर त्यो निकायलाई पनि परिवर्तन गर्छु है। त्यो उहाँको खासमा भन्ने भने खेमराजीहरूलाई त खेमराज सरहरूलाई त आरामसित क्यानाडामा बसेर आरामसित जिन्दगी बिताएको भए हुन्थ्यो मलाई लाग्छ क्या। त्यो भनेपछि यहाँ आएर
उहाँ आउनुभएको छ र कृषि कर्ममा लाग्नु भएको छ भने म त्यो निकायमा जुन काम गर्न सकिनँ, कमसेकम मैले काम गरेर देखाएँ भनेदेखि यो निकायको मन पलाउला कि म इक्जाम्पल बन्न सकुँला कि भन्ने कुराको चाहिँ उहाँले सङ्घर्ष गर्नुभएको छ र हाम्रो लागि एक प्रकारको टर्चिङ भन्छु, लाइट प्रकाश दिने काम गर्नुभएको छ भन्ने मलाई लाग्छ। र खास गरी जरो किल्लो महाअभियान हाम्रा परिवारले चाहिँ यो कुरालाई बारम्बार फोकस गर्दैछ कि अबको युग भनेको कृषि, त्यो पनि कमसेकम भोलि बिउ बिजन हाम्रो जुन लोकल रैथाने बीज बिजन हुन् तिनीहरूको पनि संरक्षण हुनु पर्यो पहिलो कुरा। दोस्रो कुरा, बढ्दो जनसङ्ख्यालाई बिना फर्टिलाइजर बिना केमिकल मिलाएको शुद्ध अन्न पनि चाहियो। किनभने यदि हामीले अन्न फलफुल खाद्यान्न चाहिँ शुद्ध बनायौँ भने खरबौँ जुन औषधि उपचारको लागि पैसा जान्छ त्यो यहीँ रोकिन्छ र त्यो औषधि उपचारको जाने जुन खर्च हो त्यो त कृषि कर्ममा प्रयोग गर्न सकिन्छ नि त। यो जताततैबाट पनि यिनी जोडिएका विषयवस्तु भएको नाताले बडो महत्त्वपूर्ण छ भन्ने म ठान्छु। र अब म कृषि विज्ञ नभएको नाताले म कृषि विज्ञ भन्दा पनि म खाने चाहिँ विज्ञ हुँ जस्तो लाग्छ। मिठो भयो भने मिठो भयो भन्छु, त्यति विज्ञता हो जस्तो मलाई लाग्छ व्यक्तिगत रूपमा चाहिँ। किनभने मैले मिठो स्वास्थ्यकर पाएँ भने मेरो लागि त्यस अर्थमा चाहिँ म खाद्य विज्ञ भन्न त मिल्दैन, तर स्वाद विज्ञ पनि भन्न मिल्छ मिल्दैन मलाई थाहा छैन, सेफ त होइन, तर सेफ खाना चाहिँ चाहिन्छ त्यति चाहिँ म बुझ्छु। र त्यो सेफ खानाको स्रोत भनेको कृषि नै हो भन्ने कुरा मैले राम्ररी बुझेको छु। र यो कुरा चाहिँ त्यो निकायमा बसेकाहरूलाई बुझाउन जरुरी छ। र खेमराज सरहरूले त्यही निकायबाट रिटायर भएर त्यही निकायलाई झकझकाउनको लागि जुन ऊर्जा लिएर काम गर्नुभएको छ उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छ। र हामी जरो किल्लो महाअभियान परिवार चाहिँ उहाँहरूको यो अभियानमा सदैव साथ छ भन्ने चाहिँ म अवधारणा राख्दछु। खेमराज सरलाई चाहिँ आफ्नो महत्त्वपूर्ण समय यहाँ हामीलाई खास गरी म जस्तो कृषिको पनि नजान्ने व्यक्तिहरूलाई झकझकाउन जुन समय खर्चिनु भयो, उहाँको यो समय खर्चिनु भएको छ। यसमा पनि कसैले मेरो कुरा सुनिदियोस् है, कृषिको महत्त्व के हो भनेर भनिदियोस् है भन्ने भावनासित उत्प्रेरित भएको मैले देखेको छु। सरलाई धेरै धेरै धन्यवाद। र अरू जति सहभागीहरू हुनुहुन्छ उहाँहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्छु। कमसेकम म एउटा चाहिँ वचन दिन सक्छु कि उहाँको कुरा सुनिसकेपछि मैले पनि कौशीमा एउटा गमला रोपेर भए पनि कृषि कर्मको प्रतीक चाहिँ बन्न सक्छु। त्योभन्दा बढी चाहिँ म अरू चाहिँ भन्न चाहिँ सक्ने स्थितिमा चाहिँ म आफूलाई पाउँदिनँ, किनभने म त्यो चिजबाट कटअप भइसकेको छु भन्ने अवधारणा राख्दै खेमराज सरलाई चाहिँ पुनश्च धन्यवाद दिँदै आफ्ना कुराहरूलाई यहीँ विराम दिन्छु। धन्यवाद। धन्यवाद सर। गोविन्द शरण उपाध्याय सरलाई धेरै धेरै धन्यवाद। महत्त्वपूर्ण समय हाम्रो लागि आज खर्चिनु भएको छ। अब हामीसँग अघि पनि मैले भनिरहेको थिएँ समय एकदम समयको अभाव भएको कारणले गर्दाखेरि अब सहभागीहरू मध्येको कसैको प्रश्न जिज्ञासाहरू भए राखिदिनु हुनको लागि म अनुरोध गर्छु। सकेसम्म धेरै प्रश्नहरू चाहिँ लिने कोसिस गर्नेछौँ। यहाँ केही साथीहरूको यहाँ उसमा प्रश्न सोध्नु भएको छ, अब त्यो प्रश्नलाई लिउँ है पहिला। हजुर हजुर हुन्छ सर। होइन, यहाँ प्रश्न के गरियो भने जुन मैले मोरिङ्गाको जुन प्रश्न उठाएको थिएँ त्यो मोरिङ्गासँग सम्बन्धित छ। सबभन्दा पहिला मोरिङ्गा भनेको हाम्रो नेपालीमा हामी यसलाई सजबेर पनि भन्छौँ, सतपत पनि भन्छौँ है। यो भनेको संसारमा सबैभन्दा बढी पोषित वनस्पति हो। यसको जाने सेवन गर्नाले हामीलाई कुनै बेफाइदा यसको साइड इफेक्ट हुँदैन, सबै कुरा फाइदा गर्छ। यसको फाइदा के भयो, दुधभन्दा 14। अब यसलाई अलिकति म चाहिँ यहाँहरूलाई पनि के भयो भने केही कुराहरू अलिकति म इन्फर्म गर्न चाहन्छु। यो दुधभन्दा 14 गुणा बढी क्याल्सियम छ। त्यसपछिबाट भिटामिन सी भनेको सबभन्दा बढी भिटामिन सी पाइने भनेको अमला, त्यसपछि यो कागती हो। त्यो अमला कागतीमा भन्दा पनि 9 गुणा बढी भिटामिन सी हामी त्यसमा पाउँछौँ। अनि अर्को महत्त्वपूर्ण कुरा के भन्नुहुन्छ भने सबैभन्दा बढी आइरन पाइने भनेको हामी चाहिँ यो पालुङ्गोको साग। पालुङ्गोको साग भन्दा पनि झन्डै 13 गुणा बढी जस्तो आइरन हुन्छ होइन। र अनि भिटामिन ए बी सी का सबै खालको भिटामिनहरू त्यसमा पाइन्छ। र त्यसमा 68 वटा एन्टिअक्सिडेन्ट तत्त्वहरू पाइन्छ। एन्टिअक्सिडेन्ट काम के हो भन्नुहुन्छ भने तपाईँ हामीलाई जुन क्यान्सर लाग्छ, क्यान्सर कसरी लाग्छ भन्छ भने
शरीरमा विभिन्न खालको चाहिँ यो खाद्यान्न अथवा पोल्युसनबाट शरीरमा फ्री रेडिकल उत्पन्न हुन्छ। त्यो फ्री रेडिकल भनेको चाहिँ क्यान्सर प्रड्युसिङ गर्ने एउटा चाहिँ प्रिकसर हो, अथवा चाहिँ यही फ्री रेडिकलबाट क्यान्सर सेल बन्छ र मान्छेलाई अल्टिमेटली क्यान्सर लाग्ने कुरा हो। त्यो चाहिँ एन्टिअक्सिडेन्टले के गर्छ भने त्यो फ्री रेडिकलहरूलाई त्यसलाई चाहिँ ठ्याक्क चाहिँ खाइदिन्छ अथवा त्यसलाई कन्ट्रोल गर्छ र त्यसले गर्दाखेरि मान्छेलाई रोग लाग्नु दिँदैन। त्यही रोग लाग्नु नदिने भएको हुनाले यसलाई के भनिन्छ भने यस्ता प्रडक्टहरूलाई सुपरफुड भनिएको हो। र अहिले यो सुपरफुड भनेको संसारभरि अत्यधिक डिमान्ड भइरहेको, सबै ठाउँमा चाहिँ यसको चाहिँ महत्त्व भइरहेको र हाम्रो जाने यो विगत 2 वर्षदेखिबाट यो नेपालमा यो सुपरफुड भनेको एउटा ठुलो बृहत सेक्टर हो। सुपरफुड खानी गरियो भने मान्छेलाई रोग पनि लाग्दैन हैन। जडीबुटी भनेर त जडीबुटीले त रोग लागिसकेपछि कन्ट्रोल गर्ने कुरा हो। सुपरफुड खाइयो भने के हुन्छ भने रोग लाग्नै दिँदैन। त्यसकारण चाहिँ यो यसको महत्त्वपूर्ण कुराहरू हुन्छ। यसैलाई कानुनबाटै यसलाई चाहिँ स्थापित गर्नुपर्छ सुपरफुड। र जुन सुपरफुड कानुनबाट स्थापित गरियो भने हाम्रो देशको केही चाहिँ फुड साइन्टिस्टहरूले सुपरफुडको बारेमा रिसर्च गर्नु पर्यो र नेपालबाट सुपरफुड बनाएर बाहिर एक्सपोर्ट पनि गर्न सकिन्छ। यो महत्त्वपूर्ण सेक्टर हो भन्ने खालको कुरा हामीले चाहिँ अब विभिन्न ठाउँमा आवाज पनि राख्दै आएका छौँ र कुरा सही पनि हो। र नेपालको चाहिँ उत्तरी भेगमा हाम्रो तराईदेखिबाट लिएर अब चाहिँ उत्तरी चाहिँ हिमाली सेक्टरसम्म थुप्रै खालका यस्ता वनस्पतिहरू पाइन्छन्। अहिले भन्नुहुन्छ जुन एउटा गुर्जुको कुराहरू आइरहेको छ नि, गुर्जु जस्ता त्यस्ता सयौं वनस्पतिहरू छन् जुन वनस्पतिहरूलाई सेवनले गर्दा मान्छेलाई रोग लाग्ने दिँदैन र मान्छेलाई फाइदा गर्छ। र अर्को कुराहरू के भन्नुहुन्छ भने यो मोरिङ्गाको कुराहरूलाई अलिकति मैले छाउन पनि चाहे फेरि यसको सबभन्दा महत्त्वपूर्ण कुराहरूको यसमा सबैभन्दा बढी एन्टी इन्फ्लामेटरी एक्सन सबभन्दा बढी पाइने एउटा जडीबुटी भनौँ अथवा चाहिँ वनस्पति हो यो। र यसले चाहिँ सुगर प्रेसरदेखि लिएर त्यसपछिबाट विभिन्न खालको चाहिँ शरीरको चाहिँ डिफ्रेन्ट पार्टहरूलाई यसले चाहिँ ब्यालेन्स राख्छ, यसले फाइदा गर्छ। र त्यति मात्रै होइन, यो मोरिङ्गाको तपाईँलाई एउटा महत्त्वपूर्ण कुराहरू मैले पनि आफैले सेवन गरिरहेको कुरा हो। तपाईँले मोरिङ्गा खायो भने तपाईँलाई रुगा त्यो कमन कोल्ड अथवा चाहिँ रुगा त्यो फ्लू लाग्दैन हेर्नुहोस् है। अब यो अहिले यो चाहिँ विभिन्न कुराहरू गर्दाखेरि त्यो मोरिङ्गाको त्यति धेरै चाहिँ त्यस्तो व्यापक प्रचार त्यति सुनिएको छैन। तपाईँ आफैले प्रयोग गर्नुहोस्। मोरिङ्गाको फेरि के हुन्छ भने यसको चाहिँ हामी कहाँ फेरि अर्को कुरा म भन्नु भइरहेको छु। मोरिङ्गालाई हामीले सहीजन अथवा सजीवन भनेर हामीले मोरिङ्गाको सेवन गर्दा रहेछौँ। के को लागि भने कोसाको सेवन गर्दा रहेछौँ। कोसा खाएर कोसा तरकारीको रूपमा खाने, तरकारीको रूपमा खाने हाम्रो परम्परागत तरिका रहेछ। तर त्यो सबैभन्दा बढी चाहिँ न्युट्रिसन पाइने भनेको पातमा हो। त्यो पात तपाईँले जसरी खानुहोस्, दुधमा घोलेर खानुहोस् अथवा चाहिँ पाउडर बनाएर खानुहोस् अथवा चाहिँ चिया बनाएर खानुहोस्, जसरी खानुहोस् यसरी खानुपर्छ उसरी खानुपर्छ भन्ने त्यस्तो हार्ड एन्ड फास्ट नियम छैन। मोरिङ्गाको सेवन गर्नुभयो भने तपाईँलाई 6 महिनामा आफूलाई डिफ्रेन्ट फिल हुन्छ। तपाईँको चाहिँ प्रशस्त मात्रामा क्याल्सियम भएको हुनाले त्यो हड्डीहरूलाई एकदम मजबुत बनाउँछ। अझ इभन बुढाबुढीलाई त रेगुलर मोरिङ्गाको चिया खान दिनुभयो भने त विशेष गरी बुढाबुढीमा हुँदाखेरि यो चाहिँ ढाड दुख्ने, कर्म दुख्ने अनि यो चाहिँ जोइन्टहरू दुख्ने जुन समस्या छ त्यसलाई पनि समाधान गर्छ। यो कुराहरू तपाईँले आफैलाई 6 महिनासम्म खानुभयो भने अनि तपाईँलाई आफूलाई फिल हुन्छ। अनि यहाँ आएको छ एउटा प्रश्न हाम्रो डाक्टर मित्र पाठकजीले सोध्नु भएको छ, मोरिङ्गाको वाइल्ड पपुलेसन कति छ सर भन्नुभएको छ होइन। अब मोरिङ्गा भनेको मैले के भनेको थिएँ, मोरिङ्गा भनेको नेपाल र जाने भारतको जाने जुन हाम्रो ट्र्याक छ तराईको जाने यो ट्र्याकमा यो चाहिँ नेपाल, भारत, अफगानिस्तान, पाकिस्तान हुँदै यो नेचरली यसको पपुलेसन यहाँ छ। र यसको पपुलेसनको बारेमा कति छ भन्दाखेरि यसको जङ्गल सर्लाहीमा जङ्गल छ भन्ने कुरा मैले सुनेको छु। म आफै गएर त्यसको लागि गरेको छैन, तर तराईको जाने जिल्लाहरू भ्रमण गर्दाखेरि तराईमा प्रशस्त पाइने यो हरेक घरमा एक दुईवटा रुख गाईदोर छ। वाइल्ड पपुलेसनहरू सर्लाहीमा छ, एउटा खोलामा यस जङ्गलै छ भन्ने कुरा सुनेको छु। म त्यहाँ पुगेको छैन, एउटा कुरा त्यो छ। अनि अर्को प्रश्न यहाँ के छ भने अनि जुन अगारुड भयो, यो अगारुडको जाने बारेमा तपाईँहरूलाई पनि फेरि म जानकारी गराउन चाहेँ। अगारुड भनेको एउटा फास्ट ग्रोइङ रुख हो। यो 25 देखि 30 मिटरसम्मको अल्गोमा हुन्छ र बढी नेपालको बढी पानी पर्ने भन्दा पानी बढी पर्ने भनेको अलिकति जाने 2000 मिलिमिटर भन्दा बढी पानी पर्ने ठाउँमा यसको खेती गर्न सकिन्छ। यसको मार्केट पनि सुन जस्तो हो, यसको चाहिँ ग्लोबल मार्केट छ। र मैले के भन्ने गरेको छु भन्नुहुन्छ भने नेपालमा मात्रै अगारुडको जाने खेती गरियो भने नेपाललाई यसैले धनी बनाउँछ भन्ने खालको कुरा चाहिँ मेरो एउटा विचार हो। र किन भन्नुहुन्छ भने यो सुन जतिको महँगो छ, घर घरमा सुन फलाउन सकियो भने त मान्छे त्यसै धनी भइहाल्छ। समृद्धि गराउने भनेको त इकोनोमिकली मान्छेलाई धनी बनाउने कुरा हो। धनी बनाउने कुरा के त नि हुन्छ भने नि 1 केजी भनेको एउटा खोल्तीमा अथवा एउटा झोलामा अटाउने कुरालाई
50 लाखमा बेच्न सकिन्छ भने त्यहाँभन्दा अर्को चाहिँ धनी हुने प्रडक्टै छैन नेपालमा। यसको बारेमा खोइ सरकारले अनुसन्धान गर्ने निकाय नै छैन। तपाईँलाई अनौठो लाग्ला नेपालमा तपाईँहरूले झन् के लाग्ला भने हामी किन काठ हामीले झन् बाहिरबाट आयात गर्दैछौँ, हाम्रो यत्रो झन् साल छ, त्यसपछिबाट अलिकति सालभन्दा माथि गएपछि चाहिँ चिलाउने कटुस छ, त्यसपछि हामीसँग चाहिँ सल्लो छ, विभिन्न खालका चाहिँ प्रजातिका रुखहरू छन्। तपाईँहरूलाई अनौठा लाग्ला नेपालमा टिम्बरको रिसर्च गर्ने कुनै न त निकाय छ, न कुनै एउटा साइन्टिस्ट छ। कुनै एउटा रुख चिन्नु पर्यो भने त्यसलाई हामी जाने त्यसलाई जाने बाहिर पठाउनु पर्छ। त्यसलाई चाहिँ काठको यो जुन छ नि त्यसको काठको रिसर्च गर्ने कुनै इन्स्टिट्युसनै छैन। हेर्नुहोस् अब मलाई के लाग्छ भने नि अहिले आएर हामी चाहिँ बाहिरबाट हेर्दा त्यो 4000 5000 ढोका हामी भारतबाट आयात गरेका छौँ। बाहिर सप्लाई छ, भित्र हेर्दा त्यो बिग्रेको काठहरू चाहिँ टुक्रा टाक्री गराएर जमाएर हामी त्यसलाई 4000 5000 किनिरहेको छौँ। हेर्नुहोस् है त्यस्ता काठहरू त अहिले कति छ, कति हेर्नुहोस् नेपालमा छ नि। अनि म हरिबिरीको डाइरेक्टर हुँदाखेरि हाम्रो जाने मित्र पाठकजी हुनुहुन्छ, उहाँ चाहिँ त्यतिखेर यो अगारुडको जाने टेस्ट गर्ने अगारुड नै रक्तचन्दनको टेस्ट गर्नुहुन्थ्यो। वास्तवमा त्यतिखेर उहाँ चाहिँ एउटा साइन्टिस्ट भएर काम गर्नुहुन्थ्यो। त्यो अलिअलि जाने त्यो गोदावरीमा त्यो अलिकति विभिन्न ठाउँमा पाइएको कुराहरू जाने त्यहाँ खालको अलिकति टेस्ट हुन्थ्यो। त्यो बाहेक नेपालमा काठको अनुसन्धान गर्ने निकाय नै छैन। तपाईँहरू गजब लाग्ला यत्रो जाने हामी किन काठ आयात गरिरहेको छौँ। 7 अरबको काठ आयातै गर्नु पर्दैन। हाम्रो देशले त काठ निर्यात गर्ने देश हो। हरियो वन नेपालको धन भनेको त्यसै भनेको छैन। हेर्नुहोस् हामीसँग प्रशस्त जङ्गल भएर हो। अहिले आएर हामी के भएको छ भने नि यो त उखान त जाने यस्तो उखान थियो भन्ने खालको कुरामा हामी पुगेका छौँ। हामी काठ आयात गरेका छौँ। गत सालको आर्थिक वर्षको डेटाहरू हेर्नुहुन्छ भने त्यो 6 देखि 7 अरबको काठ हामी आयात गरेका छौँ। त्यो किन भएको भन्नुहुन्छ भने नि काठ गर्ने काठको रिसर्च गर्ने अनुसन्धान गर्ने ठाउँहरू हुन्थ्यो भने त्यसको चाहिँ अनि एक्सटेन्सन गर्ने निकाय हुन्थ्यो। त्यसपछि त्यो प्रचार हुन्थ्यो। अनि हामी चाहिँ छ नि काठबाट विभिन्न खालको चाहिँ प्रडक्टहरू बनाउँथ्यौँ। अनि त्यसपछि देशले नेपालले आयात निर्यात गर्थ्यो काठ। अनि त्यो छँदै छैन। हेर्नुहोस् अहिले हेर्नुहोस् संरचना पञ्चायत मन्त्रालय मर्ज हुन्छ, विभाग मर्ज हुन्छ। हेर्नुहोस् तर अहिलेको मन्त्रीजीहरूलाई सचिवजीहरूलाई काठको अनुसन्धान गर्ने एउटा साइन्टिस्ट डेभलप गर्नुपर्छ, काठको अनुसन्धान गर्ने एउटा निकाय बनाउनुपर्छ, शाखा खुल्नुपर्छ भन्ने कुरा उहाँहरूको दिमागमा आएकै छैन। अनि कसरी हामी समृद्धि भइन्छ। हेर्नुहोस् यहाँ समस्या जुन आयो नि समस्या यी नै हुन् होइन। अनि त्यसपछिबाट यहाँ अगारुडकै कुरा छ। अब अगारुड भनेको एउटा फास्ट ग्रोइङ ट्री हो यो होइन। यो 25 देखि 30 मिटरसम्मको हल्को हुन्छ र यो संसारमा सबैभन्दा मूल्यवान सबैभन्दा चाहिँ महँगो काठ हो। र त्यसपछिबाट यो नेपालमा यो नेचुरली ग्रो हुँदैन। यो नेपालबाट आयातित काठ हो। यो चाहिँ छिमेकी राष्ट्र नेपालको सबैभन्दा नजिकको छिमेकी राष्ट्र भारत हो। भारतको आसाम राज्यमा यसको चाहिँ प्राकृतिक रूपमा जङ्गल पाइन्छ। र यसमा यसको चाहिँ दुईटा तरिका छ। एउटा प्राकृतिक रूपमा चाहिँ अगार फर्मेसन हुने, एउटा यो कृत्रिम तरिकाले अगार फर्मेसन हुने तरिका हो। यो प्राकृतिक रूपमा अगार फर्मेसन अगार भनेको के हो भने अगार भनेको कालो हो अथवा अगार भन्छ नि हामी कहाँ अगार। अब त्यो जस्तो अगरबत्ती अब सबैभन्दा पहिला त्यो अगारवुडबाट के भन्छ यो अगारवुडको जुन काठ हुन्छ बास्नादार हुन्छ, एकदम बास्ना हुन्छ, सेन्टेड हुन्छ। त्यो अगारबाट जाने त्यो बत्ती अगरबत्ती बनाएको हुनाले त्यो जुन धुपबत्ती बनाएको हुनाले त्यसलाई अगरबत्ती भनिएको हो। अनि त्यसपछिबाट हामी कहाँ अगरबत्ती अगारवुडबाट नबनाउने। अनि अगरबत्ती भनेपछि त अब अर्कै प्रडक्टहरू हामी सोच्छौँ। सबभन्दा पहिला अगारवुडबाट अगरबत्ती बनाएको त्यो अगरबत्ती भएको हो। यो स्टिल चाहिँ तपाईँ जाने मलेसिया जाने सिङ्गापुरतिर जानु भने त्यो अगारवुडबाट बनाएको जाने अगरबत्ती पाउनुहुन्छ। त्यो महँगो हुन्छ। अनि नेपालमा अरू प्रडक्टहरूबाट चाहिँ बनाइएको छ। र यो चाहिँ काठ भएको हुनाले जुन मैले भने यसमा दुईटा तरिकाले अगार फर्मेसन हुन्छ। एउटा प्राकृतिक तरिका नेचरलमा आफै पनि अगार फर्मेसन हुन्छ। त्यसको फ्रिक्वेन्सी अफ अकुरेन्स अथवा अगारवुड बन्ने सम्भावना ज्यादै न्यून हुन्छ अथवा भने 0.01% जस्तै हुन्छ। भनेको अब 500-700 रुखहरू तपाईँले रोप्नुभयो भने प्राकृतिक रूपमा एउटा बोटमा अथवा दुईटा बोटमा अगार फर्मेसन होला होइन। अब हामीले त खेती गरेर त्यसपछिबाट चाहिँ 1 केजीलाई 50 लाखमा बेच्नलाई त जतिवटा रुख सारियो त्यतिवटा रुखमा चाहिँ अगार फर्मेसन हुनु पर्यो। त्यो अगार फर्मेसन गराउने तरिका के हो भन्नुहुन्छ भने यसमा यो अगार भनेको त्यसपछि जब हामीले जाने यो अगारवुडको जाने बिरुवा रोप्छौँ त्यसको 4 देखि 5 वर्ष भएपछि त्यसलाई चाहिँ एउटा ढुसी हुन्छ। त्यो ढुसीलाई ल्याबमा ग्रो गरेर त्यसलाई चाहिँ इन्जेक्सन लाए जस्तै गरेर त्यो काठभित्र त्यसलाई छिराइन्छ। जब काठभित्र हामी त्यसलाई चाहिँ इन्जेक्सनबाट छिराउँछौँ त्यो छिराएपछि त्यो चाहिँ ढुसी हो। त्यो ढुसीको एगेन्स्टमा अथवा विरुद्धमा त्यो रुखले एउटा चाहिँ त्यसको जाने ढुसीको प्रतिक्रिया स्वरूप रुखले एउटा जाने एउटा तरल पदार्थ अथवा त्यसपछिबाट त्यो रुखले छोड्ने तरल पदार्थलाई हुन्छ स्याप भनिन्छ। त्यो तरल पदार्थ चाहिँ छोड्छ।
त्यो तरल पदार्थले के गर्छ भने त्यो काठको जुन भित्रको बुदी हो अथवा चाहिँ यसलाई भन्छ टेक्निकल टर्ममा भन्छ हार्डवुड भन्छ, त्यसलाई कालो बनाउँछ। त्यो कालो बनाएको भाग नै अगारवुड हो। र यसमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने नि भित्रको कोर भाग एकदम कालो हुन्छ। त्यो कालो भागको तपाईँले गुगलै गरेर हेर्नुभयो भने त्यसको प्राइस सबभन्दा राम्रो 1 करोडको कति छ भन्नुहुन्छ भने $50,000 देखि लिएर $1,10,000 सम्म छ। गुगलमै त्यही छ। अहिले तपाईँले भर्खरै तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यो भनेको नेपाली 50 लाखदेखि लिएर 1 करोडसम्म त्यो काठको मूल्य पर्छ। गुगल अहिले झन् अब हामीलाई चाहिँ अहिले चलाउन सजिलो त्यही हो होइन। त्यसकारण चाहिँ त्यो मूल्य पर्ने भएको हुनाले यदि हामीले चाहिँ यस्ता खालको चाहिँ खेती गर्नलाई राज्यले किन यस्तोमा अनुसन्धान नगर्ने, राज्यले अनुसन्धान गरोस् अथवा चाहिँ अब यस्तो खेती गर्ने मान्छेलाई प्रमोट गरोस् भन्ने कुरा मात्रै हो। तर हाम्रो कानुनले के छ भने नि अहिलेसम्मको कानुन भन्नुहुन्छ भने यो चाहिँ साइटिसको स्पेसिस हो। साइटिसको स्पेसिसमा के छ भने नि पहिलाको साइटिसको कानुनले के भन्थ्यो, यसलाई खेती गर्न पनि प्रतिबन्ध गरेको थियो। अहिलेको साइटिस्टले के भन्छ, तपाईँ खेती गर्न पाउनुहुन्छ, सुँग्न पाउनुहुन्छ, खान पाउनुहुन्छ, तर व्यापार गर्ने कुरो अझसम्म त्यो साइटिस्टले यसलाई चाहिँ ट्रेड भनेर लेखिएको छैन। तर आशा गरौँ अब यो चाहिँ मान्छेले अहिलेसम्म नेपालमा कतिवटा चाहिँ अगारुडका बेला सारी हुनुहुन्छ भने मेरो जाने सानो अनुसन्धान के देखाउँछ भने नेपालमा अहिलेसम्म आजको मितिसम्म 15 लाख प्लस अगारुडका बेर्नाहरू सारीको अनुमान छ। 15 लाख भनेको चाहिँ यहाँ थुप्रै खालको चाहिँ बिजनेसमा लागेका मान्छेहरूले बुझेका मान्छेहरूले झन् बढी सारेका छन्। भोलि झन् सरकारलाई पनि प्रेसर देला। इभन हाम्रो चाहिँ प्रधानमन्त्रीजीले पनि अगारुडको खेती गर्नुपर्छ भन्ने खालको कुरा पनि उहाँले गर्नु भएको छ अरे होइन। यसै कुराले गर्दाखेरि जुन हामी चाहिँ यो छलफलको कुराहरू हामीले जुन यो कुराहरू गरेका छौँ यो प्रधानमन्त्रीको समस्या प्रधानमन्त्रीको काममा नि परोस् र जुन एउटा समस्या छ। तर अहिले आएर हेर्दाखेरि हाम्रो चाहिँ यससँग सम्बन्धित दुईटा कानुन छन्। एउटा वन ऐन हो, अर्को कुन हुन्छ साइटिसको कानुन छ। यो दुईटा कानुन त्यति मैत्रीपूर्ण कुरा छैन। अहिलेसम्म तपाईँले जाने यसको खेती गर्नलाई कुनै चाहिँ कानुनले चाहिँ प्रतिबन्ध गरेको त छैन। तर भोलि जाने व्यापार गर्न त्यति सहजीकरण अहिले कानुन त्यति फ्रेन्डली छैन। कानुनमा सुधार हुनुपर्छ। अनि अर्को कुरा के छ, ट्रिटमेन्ट कति वर्षमा गर्नुपर्छ भनेपछि यो 4-5 वर्षपछि गर्ने हो ट्रिटमेन्ट होइन। अनि अब अर्को कुरा छ रक्तचन्दन जस्तो साइटिसमा परेका बिरुवाको खेती गरेर काठको रूपमा कानुनी प्रावधान के छ। अब हेर्नुहोस् एउटा कुरा मैले भने अब यो वन ऐन मात्रै आकर्षित हुने ठाउँमा त हामी गाह्रै छ, साइटिस्ट पनि आकर्षित गर्ने अलिक गाह्रै छ। तर अब के हुनुहुन्छ, अब हामीलाई आशा के गरौँ हुन्छ भने अहिले मान्छेहरू धेरै चाहिँ चेतनशील भइसकेका छन् है। अब चेतनशील पनि भइसकेका छन्। त्यसले गर्दाखेरि यो बिस्तारै कानुनमा छ नि कानुनमा सुधार होला र त्यसपछिबाट भन्ने आश हो। अब अहिले खेती गरेको जुन यो रक्तचन्दन छ अगारुड छ यसलाई चाहिँ हार्भेस्ट गर्न 7-8 वर्ष लाग्छ। त्यतिखेरसम्म त के हुन्छ भने यो जुन छ नि अहिलेको यो ग्लोबल चाहिँ जुन एउटा विकासको ट्रेन्ड छ निकै फास्ट भइरहेको हुनाले यतिखेरसम्ममा धेरै कुराहरू हाम्रो नेपालका जुन अहिले जाने यो यस्ता खालका जुन अलिकति यो जुन कानुनका जुन व्यवधानहरू छन् त्यतिखेरसम्म सुधार होला भन्ने कुरा मलाई लाग्छ। अनि अर्को कुरा छ यो मोरिङ्गा भन्ने त छन् कतिमा पनि पाउँछ होइन सर, के भनिएको छ भने नि खेतमा पनि पाउँछ। यो मोरिङ्गा भनेको अब यो मान्छेको यसरी हेर्दाखेरि काठमाडौँबाट तपाईँ जानुभयो भने अब यसको चाहिँ त्यो हाइवेको दायाँ बायाँ पनि मोरिङ्गाको रुखहरू भेटिन्छ। मान्छेहरूले लगाएका पनि छन्। तर एउटा कुरा के छ भने त्यो लगाएका छन् तर एउटा जाने चेतनाको अभावमा के छ भने नि कोसादा तरकारी खान्छन्। जुन महत्त्वपूर्ण पात हो त्यसलाई चाहिँ छ नि काटेर स्याउलाको रूपमा फालेको जस्तो मलाई लाग्छ। त्यो मान्छेलाई थाहा नभएर पनि होला। तर यो साल यो विगतको 2-3 वर्षदेखि त यो मोरिङ्गाको बारेमा धेरै मान्छेहरू चेतनशील भएर यहाँ मोरिङ्गाका कम्पनीहरूदेखि लिएर अहिले मोरिङ्गाका विभिन्न प्रडक्टहरू पनि अनलाइनमा बिक्री गरेको अवस्था छ। त्यसले गर्दाखेरि यसको बिस्तारै विकास होला भन्ने कुरा मलाई लाग्छ। अनि अर्को कुरा के छ भने नि यहाँ आयो फेरि कृपया प्रकाश पादिनु के भयो सुनेको यो पनि सुपरफुड हो भन्ने सुनेको थियो। हो यो चाहिँ सुपरफुड भनेको मोरिङ्गा सुपरफुड हो कि होइन भन्ने कुरा छ। मोरिङ्गा एकदम राम्रो सुपरफुड हो भनेपछि संसारका वनस्पति मध्येमा सबैभन्दा बढी यो पोषण तत्त्व पाइने वनस्पतिमा परेको हुनाले यो सुपरफुड हो। र त्यसपछिबाट तपाईँ जाने जुनसुकै संसारको अमेरिका जानुहोस्, बेलायत जानुहोस् अथवा जर्मनी जानुहोस् त्यहाँको जाने एउटा नेसनल प्रडक्ट स्टोरमा जानु भने त्यहाँ मोरिङ्गाको प्रडक्ट छ क्याप्सुलको रूपमा पाउडरको रूपमा जुन जस्तो खालको जाने प्रडक्ट तपाईँलाई चाहियो त्यस्तै रूपमा छ। अनि अर्को प्रश्न छ मेरो यो अवधि लेख के काम गरेको छैन दिलबहादुर
यो अडियोले काम गरेको छैन। दिलबहादुर सरले आफ्नो कुरा राख्नु होला। हाम्रो दिलबहादुर सरले पनि केही कुरा बोलिदिनु पर्यो भन्ने खालको कुरा छ। त्यसै गरेर मैले अब मेरो कुराहरू केही छ भने साथीहरूले भन्नु होला, नत्र भने फेरि यो प्रश्न र उत्तरको कुरालाई पनि मैले यहाँ करिब करिब टुङ्ग्याउन चाहेँ। हुन्छ सर, धेरै धेरै धन्यवाद हजुरलाई। यसपछि आफ्नो केही कुरा राखिदिनु हुन दिलबहादुर सरलाई अनुरोध गर्दछु। हेलो हजुर सर। वीरेन्द्रजी हजुर आवाज सुनिरहेछ सर हजुरको। ल ठिक छ, सुनिरहेछ? हजुर हजुर। ल म बोल्दा हुन्छ है? हजुर। सर्वप्रथम त आज यो हाम्रो चाहिँ प्रगतिवादी युवा समाजले आयोजना गरेको यो भर्चुअल मिटिङमा वन र कृषि सम्बन्धीको नीतिका बारेमा केही कुराहरू र जडीबुटी सम्बन्धीको लामो अनुभव भएका हाम्रा चाहिँ श्रद्धेय डाक्टर खेमराज भट्टराईज्यूलाई ल्याएर जुन यो हामीले चाहिँ छोटो समयमा यो आयोजना गरेको उसमा उहाँले चाहिँ चिरफार गर्नुभयो, त्यसको लागि डाक्टर साहबलाई म धेरै धेरै धन्यवाद र नमन गर्छु। साथै चाहिँ हाम्रो यस कार्यक्रममा उपस्थित गुरु डाक्टर निरमणि अधिकारीज्यू पनि हुने कुरा थियो, उहाँ देखेको छैन मैले। सँगै गुरु डाक्टर गोविन्द शरण उपाध्यायज्यूले पनि जुन भन्नुभयो कि कृषि हो, तर चाहिँ उहाँलाई पनि धेरै यो कुराहरू चाहिँ आजको उसले चाहिँ धेरै छोयो। सर्वप्रथम त म डाक्टर भट्टराईज्यूले हाम्रो गुरु, हाम्रा चाहिँ अग्रसर, उहाँसँग रात दिन हामी चाहिँ भलाकुसारी गर्थ्यौँ। आज हामी चाहिँ जुममा यसरी चाहिँ भेटेर चाहिँ कुरा सुन्दा र आज चाहिँ केही छलफल गर्न पाउँदाखेरि धेरै खुसी लागेको छ। र उहाँले चाहिँ यो छोटो समयमा जुन वनको नीति नियमका कुराहरू, जडीबुटीको स्थितिका कुराहरू, यसबाट खेती गर्न सकिने के रहेछ भन्ने कुराहरू, हाम्रो स्थिति कहाँ रहेछ, के रहेछ, समस्या के रहेछ भन्ने कुराहरू आजको जतिले पनि यो भर्चुअल मिटिङबाट चाहिँ सुनिराख्नु भएको छ, उहाँलाई एउटा दिमागमा चाहिँ एउटा के किसिमको चाहिँ जिज्ञासा, यो जडीबुटी खेतीबाट पनि यो सुनभन्दा महँगा जडीबुटीहरूको खेती गर्न सकिँदो रहेछ भन्ने चाहिँ एउटा पक्कै पनि जिज्ञासा जागेको छ भन्ने लाग्छ मलाई। र सँगसँगै मलाई चाहिँ डाक्टर साहबले भनेका कुराहरूमा हामी एउटै संस्थामा काम गरेर डाक्टर साहब अलि अगाडि नै छोडेर यो प्रगतिको बाटोमा लाग्छु भनेर लाग्नुभयो र म पनि आफ्नो चाहिँ कार्यकाल सकाएर सँगसँगै लगभग चाहिँ हामी छोडेर अवकाश भएर लाग्यौँ। र यो 5-6 महिनाको अवधिमा मलाई चाहिँ अब हुन त मेरो राशि पनि मीन राशि नै हो। माछा बिना जसरी चाहिँ के अरे पानी बिना माछा जसरी छटपटाउँछ त्यसरी नै म पनि अहिले चाहिँ के छ भन्दाखेरि यो लकडाउनले आफ्नो चाहिँ विभिन्न ठाउँहरूमा जुन कार्यक्रमहरू थिए जडीबुटीका त्योहरू हेर्न नपाउँदा र त्यहाँ चाहिँ के आफूले जानेका सिपहरूको चाहिँ योगदान दिन नपाउँदा त्यो माछा शरीर नै छटपटाइराखेको छु। अब एउटा चाहिँ नर्मल स्थिति होला। र डाक्टर साहब चाहिँ हाम्रो के हो भन्दाखेरि जडीबुटीको खेतीको सम्बन्धमा उहाँलाई म लिजेन्ड भन्छु, वनस्पतिको लिजेन्ड। किन भन्दाखेरि मैले जागिर खाएको अवधिमा 16-17 वटा चाहिँ मैले महानिर्देशक ज्यूहरूलाई चाहिँ मैले बेहोरेँ। मैले ती 32-33 वर्षको उसमा चाहिँ 16-17 वटा महानिर्देशक वनस्पति विभागमा मैले बेहोरेँ र उहाँले भने अनुसारको मैले बुँदागत रूपमा चाहिँ केही कुराहरू टिपेको छु। मैले उहाँलाई चाहिँ क्वेसन सोधेर केही गर्ने उसमा छैन, किनभने हामी क्वेसन त खारेर नै धेरै कुराहरू खारिएर नै आएको छ। पहिलो कुरा चाहिँ अध्ययन अनुसन्धानको क्षेत्रमा हाम्रो चाहिँ के छ भन्दाखेरि वनस्पति जडीबुटीको क्षेत्रमा अध्ययन अनुसन्धानको कमी छ। जस्तो कृषिमा पनि जडीबुटीको केही क्रेडिटहरू अहिले चाहिँ राखेको छ तर त्यतिले चाहिँ पुग्दैन। वनमा पनि केही गैर काष्ट भनेर केही राखेको छ, त्यतिले पनि पुग्दैन। यत्रो चाहिँ ठुलो क्षेत्र भएको हुनाले यसलाई के छ भने अध्ययन अनुसन्धानकै प्रविधिको अध्ययन अनुसन्धान मैले देखेको यो 1 वर्ष 2 वर्षमा कुनै पनि चिजको अध्ययन अनुसन्धान गरेर त्यसको प्रविधि विकास गर्न सकिँदैन। त्यसमा पनि यो वन मन्त्रालय, वन तथा वातावरण मन्त्रालय अन्तर्गतको वनस्पति विभाग भनेको कस्तो विभाग हो भनेदेखि धेरै हाम्रो चाहिँ नेपाल भित्रका हाम्रै दाजुभाइहरूले चाहिँ वनस्पतिमा काम गर्छु भनेदेखि उहाँहरूले के सम्झिनुहुन्छ, ए डाल्डा घिउमा काम गर्नुहुन्छ भन्नुहुन्थ्यो। अहिले त त्यो डाल्डा घिउ पनि पहिला थियो, अहिले त सकिसक्यो। अब यस्तो प्रचारै छैन। त्यसले गर्दाखेरि अब एउटा ठुलो सालको रुख मुनिको सानो वनमारा कसरी चाहिँ
त्यो के हुन्छ भन्दाखेरि त्यसको तपकेनीमा चाहिँ फस्टाउन सक्दैन। त्यसरी नै वनस्पति विभागलाई एउटा तपकेनीमा राखेको, ओझेलमा राखिएको छ। कुरा गर्ने बेलामा चाहिँ हामी चाहिँ जडीबुटी हाम्रो एकदमै ठुलो स्रोत हो। हामी विश्वमा जडीबुटीमा एकदमै सम्पन्न छौँ। हामीसँग चाहिँ यस्तो किसिमको हावापानी छ, सुन फल्न सक्छ, हामीसँग विश्वकै सबै गर्न सकिन्छ भनिन्छ। कृषिमा पनि हामीले त्यही सुन्दै आएको हो। आज चाहिँ हामी चामल धान निर्यात नगरिकन हामी चाहिँ खाद्यान्न खान पाउँदैनौँ। र जडीबुटीको पनि आज चाहिँ हामी चाहिँ करोडौँ रुपियाँको चाहिँ निर्यात भइराखेको छ। हाम्रो चाहिँ सही तथ्याङ्क पनि छैन र तथ्याङ्क छ त्यसले पनि धेरै ठुलो निर्यात भएको चाहिँ देखाउँछ। त्यसले गर्दाखेरि यसमा चाहिँ के छ भन्दाखेरि यो जडीबुटी खेतीको लागि चाहिँ सबभन्दा ठुलो बाधा भनेको के छ त भन्दाखेरि हाम्रो नीति नियमै रहेछ। नीति नियममा खेती गरिएकालाई चाहिँ हामी कति हन्डर खानु पर्दो रहेछ। खेती गर्ने आफ्नो निजी जमिनमा र त्यसलाई चाहिँ व्यापार गर्न ओसार पसार गर्नलाई 10 वटा ठाउँमा चाहिँ पुर्जी बनाएर त्यसको राजस्व तिरेर अनि बल्ल चाहिँ हामी एक ठाउँबाट अर्को ठाउँमा पुर्याउन पनि हामीले चाहिँ हन्डरै छ। यो मैले पनि भोगेको कुरा हुन्। मैले जिल्लामा बस्दाखेरि पनि एउटा केही सरल गरौँ भन्दाखेरि यो वनसँग चाहिँ धेरै हन्डरका कुराहरू छन्। अर्को कुरा के छ भन्दाखेरि हाम्रो अन्तर्मन्त्रालय सम्बन्ध यो कृषि मन्त्रालयसँग म वनस्पतिको उसमा छँदाखेरि जडीबुटीलाई कसरी यसलाई चाहिँ कृषिकरण गर्न सकिन्छ, गर्ने कि नगर्ने भन्दाखेरि धेरै छलफल भएको थियो। अनि त्यहाँ उहाँहरूले चाहिँ बुझेर हो कि अब त्यसलाई चाहिँ सरलीकरण गर्न नचाहेर हो कि यो त धेरै जटिलता छ, अब हामी चाहिँ 100 वटा जात र 500 वटा प्रजाति हाम्रो कृषिहरू नै हामीलाई सफिसियन्ट छ। बरु जडीबुटीहरूलाई हामीले चाहिँ यसमा चाहिँ नभित्रौँ, यो हाम्रो चाहिँ टाउको दुखाइको विषय। गर्व हुन्थ्यो, ओहो हामी चाहिँ CSRI जस्तो इन्डियाको एउटा अनुसन्धान संस्था जस्तो हामी संस्थामा जागिर खान्छौँ, त्यहाँबाट हामीले के अनुसन्धान गर्छौँ के निकाल्छौँ भन्ने किसिमको एउटा हौसला थियो भने आज चाहिँ वनस्पति विभाग एउटा के छ भन्दाखेरि पानी नपाएर गोडमेल नपाएर ललाटुत्त परेर एउटा चाहिँ के ओइलाएर बसेको विभाग जस्तो छ। खालि यहाँ चाहिँ के छ भने महानिर्देशक फेर्ने, प्रत्येक 2 वर्ष 1.5 वर्षमा महानिर्देशक फेर्ने अनि नीति नियम फेर्ने अनि आज यो कार्यक्रम फेर्ने, भोलि अर्को कार्यक्रम फेर्ने, के 1-2 वर्षमा अनुसन्धान गरेर कुनै चाहिँ नतिजा निस्किँदैन। अनुसन्धान गरेर कुनै नतिजा निकाल्नको लागि पक्कै पनि एउटा दृढ हुनुपर्छ र त्यो कार्यक्रमको नतिजा यस अर नो, पोजिटिभ अर नेगेटिभ नभएसम्म त्यसलाई चाहिँ हामीले चाहिँ अगाडि बढाइराख्नुपर्छ। त्यस्तो कहिले पनि देखिएन र यसले गर्दाखेरि अब अहिलेको यो विथिति र विकृतिका कुराहरू त खेमडाट साहबले विभागमा छँदाखेरि त्यति भोग्नु परेको थिएन, किनभने अध्ययन अनुसन्धान गर्ने विभाग भनेको नीति नियमका कुराहरूमा त्यति जानु परेको थिएन। र अहिले चाहिँ त्यो खेती गरेर एकदमै राम्रो गर्छु भनेर जब उहाँ चाहिँ गोर्खा हर्बल फार्ममा उहाँ अर्ग्यानिक हर्बल फार्ममा जानुभयो त्यसपछि मात्रै यो पहिलो गाँसमै लागेको ढुङ्गा हो, ढुङ्गा होइन, यो त ठुलै एउटा चाहिँ उनै लागेको छ। त्यसले गर्दाखेरि के छ भने यसलाई चाहिँ हामी सबै मिलेर हामी यस सम्बन्धी काम गरेका जति पनि हामी चाहिँ केही जान्ने हामी छौँ र यसमा चाहिँ बटनिस्ट, फरेस्टर, कृषि विज्ञ जति पनि छौँ ती सबैहरू मिलेर नेपालको जडीबुटीलाई केही गरेर हामीले विश्वमा चिनाउनु छ। हामी हिमालयको देश भनेर चिनाउँछौँ, जसरी हिमालयको जडीबुटी भनेर चिनाउनको लागि हामीले के छ भन्दाखेरि यी नीति नियमहरूलाई खातिर राखेर होइन, जसरी भन्नुभयो कि एउटा कृषिको प्रयोगशालाको चाहिँ हामी छ, यो कुरा मैले धेरै पहिला पनि थिएँ। कम्तीमा एउटा PS नामले प्रयोगशाला छैन अब क्षेत्रमा। अहिले त प्रत्येक तपाईँको वडामा चाहिँ त्यो त्यस किसिमको प्रयोगशाला हुनुपर्ने हो, छैन। त्यसले गर्दाखेरि अब अरू विधिका कुराहरू त छँदैछन् र आज चाहिँ के छ भन्दाखेरि हामी चाहिँ करोडौं रुपियाँको चाहिँ हाम्रै नेपाली जडीबुटीहरू विदेशबाट आयात गरेका छौँ। हाम्रो चाहिँ नेपालगञ्जको भन्सारबाट चाहिँ इन्डिया जान्छ र वीरगञ्जको भन्सारबाट डाक्टर साहबहरूले नै ती जडीबुटीहरू चाहिँ गोर्खा आयुर्वेद कम्पनीमा चाहिँ किन्नुहुन्छ। किनभनेदेखि वीरगञ्जबाट के अरे नेपालगञ्जबाट गोर्खा आयुर्वेद कम्पनीमा ल्याउन जति अप्ठ्यारा हार्डल्सहरू छन्
त्योभन्दा सजिलो चाहिँ वीरगञ्जबाट त्यही हाम्रै नेपाली जडीबुटीहरू आउँछ। यसले के हाम्रो चाहिँ जडीबुटी उद्योग कारखानाहरूको चाहिँ विकास हुन्छ त? कति चाहिँ मूल्य तिरेर कति चाहिँ फाइदा खाएर अनि त्यसपछि हामीले भित्राउनु परेको छ। यसले गर्दाखेरि यी नीति नियमहरूमा अब नीति नियमहरूलाई नै एकदमै फेरबदल गर्नुपर्छ। वन र कृषिलाई नै अब हामी कसरी चाहिँ समन्वय गरेर लाने हो। यसमा चाहिँ आज डाक्टर साहबले चाहिँ छोटो समयमा आफूलाई लागेको प्र्याक्टिकल फिल्डमा जब डाक्टर साहब छिर्नुभयो, यो 2-2.5 वर्षको समयमा प्र्याक्टिकल फिल्डमा जसरी चाहिँ लाग्नुभयो र डाक्टर साहबले चाहिँ यति चाहिँ अहिले नै भोगेर चाहिँ अगाडि जाउँ कि नजाउँ भन्ने खालको एउटा चाहिँ स्थितिमा पुग्नुभयो भनेदेखि यही स्थिति रह्यो भनेदेखि नेपालमा जडीबुटीको हामीले चाहिँ डाइनोसर थियो भन्ने खालको जस्तै हाम्रो नेपालमा जडीबुटी थिए अरे भन्ने खालको मात्रै स्थिति हुन्छ र हामी चाहिँ कृषि र जडीबुटी नै भोलि हामीले चाहिँ हाम्रो चाहिँ यहाँ कृषि र जडीबुटी हुन्थ्यो र भन्ने खालको चाहिँ अब अवस्था आउँछ भन्ने लाग्छ। अब यति भन्दै डाक्टर साहबलाई फेरि म धेरै धेरै धन्यवाद र हामी चाहिँ सहकार्य गरेर कसरी चाहिँ अगाडि जान सक्छौँ र त्यसमा चाहिँ म एकदमै सहकार्य गर्नको लागि र हाम्रो यो मौलिक जरोकिलो पार्टीको केन्द्रीय परिषद सदस्यको हैसियतले र मेरो चाहिँ जडीबुटी वनस्पतिको क्षेत्रमा नाम अनुभव र मेरो चाहिँ यो जीवनकालमा जति सक्छु मैले चाहिँ योगदान दिन सक्ने यो हाम्रो जडीबुटी कृषिलाई प्रतिबद्धता गर्दै म डाक्टर साहबलाई पुनः धन्यवाद दिँदै सबै सहृदय मित्रहरूलाई चाहिँ नमन र धन्यवाद, नमस्कार, हस्।